आयोजित संगीतमय अष्टादश अठारह महापुराण अंतर्गत बराह पुराण को कथा श्रद्धेय आचार्य श्री वेद प्रकाश भट्टराई गुरुजी को मुखार बिंद बाट यही मिति 2080 साल असार 23 गति देखि असार 31 गति सम्म प्रत्यक्ष प्रसारण सत्य तथ्य टेलीविजन बाट दिवसो 2 बजे देखि 5 बजे सम्म विशेष प्रसारण दीप टेलीविजन बाट बिहान 4 बजे देखि 7 बजे सम्म कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे क्या लेके आया बंदे क्या लेके जाएगा क्या लेके जाएगा दो दिन की जिंदगी है दो दिन का मेला। क्या लेके आया बंदे क्या लेके जाएगा क्या लेके आया बंदे क्या लेके जाएगा दो दिन की जिंदगी है दो दिन का मेला। दो दिन की जिंदगी है दो दिन का मेला। इस जगत सराय में मुसाफिर रहना दो दिन का। इस जगत सराय में मुसाफिर रहना दो दिन का। क्यों व्यर्थ करें गुमान माया धन काया जोवन का। क्यों व्यर्थ करें गुमान माया धन काया जोवन का। नहीं है भरोसा पल का यही मिट जाएगा यही मिट जाएगा। दो दिन की जिंदगी है दो दिन का मेला। दो दिन की जिंदगी है दो दिन का मेला।
हो कहाँ गए बलवान तीन पग धरती तो लड़िया। वो कहाँ गए बलवान तीन पग धरती तो लड़िया। जिनकी पड़ती है धाक नहीं कोई श्याम भोलड़िया। जिनकी पड़ती है धाक नहीं कोई श्याम भोलड़िया। निर्भय हो के ढोलड़िया नर यहीं पड़ जाएगा, यहीं पड़ जाएगा। दो दिन की जिंदगी है दो दिन का मेला, दो दिन की जिंदगी है दो दिन का मेला। छोड़ सके ना बंदे माया गिड़ गिड़ाए ने, तू छोड़ सके ना बंदे माया गिड़ गिड़ाए ने। गठ कोटा की नींब छोड़िया चिड़ चिड़ाए ने, गढ़ कोठा की नींब छोड़िया चिड़चिड़ाई ने। मिमी तो मिटाई बंदे यही छोड़ जाएगा, यही छोड़ जाएगा। दो दिन की जिंदगी है दो दिन का मेला, दो दिन की जिंदगी है दो दिन का मेला। क्या लेके आया बंदे क्या लेके जाएगा, क्या लेके आया बंदे क्या लेके जाएगा। दो दिन की जिंदगी है दो दिन का मेला, दो दिन की जिंदगी है दो दिन का मेला, दो दिन की जिंदगी है दो दिन का मेला, दो दिन की जिंदगी है दो दिन का मेला। राधे राधे। संपूर्ण आम श्रद्धालु भक्तहरू, आज हामी वराह पुराणको पाँचौँ दिवसमा प्रवेश गरिसकेका छौँ। तसर्थ दीप टिभी तथा सत्य तथ्य टेलिभिजनको माध्यमबाट हामीहरूलाई हेरेर निहालेर बस्नुभएका तमाम भक्तजनहरूमा हामी सम्पूर्ण टिमको तर्फबाट राधे राधे अर्पण गर्न चाहन्छौँ। आज पनि हामीहरू सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ सुन्दर सुन्दर भजन कीर्तनहरूको साथमा, गुरुदेवका सुन्दर सुन्दर मिठा मिठा कथा प्रवचनहरूको साथमा उपस्थित भइसकेका छौँ। अबको करिब करिब तिन चार घन्टासम्म हजुरहरू समक्ष रहेर भगवान्का भजन कीर्तनका आनन्दहरू लिनेछौँ, सुन्दर सुन्दर अमृतरूपी बाणीहरूका आनन्द लिनेछौँ, श्रवण गर्नेछौँ। भगवान्का सुन्दर सुन्दर कथा प्रवचनहरू गुरुदेवका मुखारविन्दबाट श्रवण गर्नेछौँ, यो कानलाई पवित्र बनाउनेछौँ। तसर्थ भक्तहरू टिभीको स्क्रिन छाडेर कतै पनि नजानु होला है त। आउनुहोस् ढिला नगरिकन अबको समय गुरुदेवलाई अर्पण गर्न चाहन्छु सुन्दर कथा प्रवचनहरूको आनन्द लिएको। स्वस्ति श्री गणेशाय
क्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये नमस्तस्मै वराहाय लीलयो धरति महिम पूरमध्यगतो यस्य मेरु खड़खड़ायते यं सैवा समुपासते शिवैति ब्रह्मेति वेदांतिनो बौद्धा बोधयति प्रमाण पटव करते तिनैयायिका अरहन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोयंबो विदधातु वांछित फलम् त्रैलोक्यनाथो हरि ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा सबै को हो स कल्याण सबै होन सधे सुखी सबै निरोगी भैरहुन् यहाँ न हुन् कोही दुखी आउनु भएको छ त लिनुहोस् प्रेमले हरिको नाम सब भक्तलाई वेद प्रकाशको जय जय राधे श्याम जय जय राधे श्याम जय जय राधे श्याम बोलो भक्तवत्सल भगवान को जय हो परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक श्री वराह भगवानलाई यज्ञ वराह भगवानलाई प्रणाम गर्दै उहाँलाई नमन गर्दै साथै उहाँकै असीम अनुकम्पा अनेक अनेक देवी देवताहरूको कृपाले गर्दा चतुर्मासको पावन अवसरमा आयोजित अष्टादश महापुराण अन्तर्गत आज हामी ब्रह्म पुराणको पञ्चम दिवसमा वराह पुराणको पञ्चम दिवसमा छौँ।
वराह भगवान को कथा, वराह भगवान को लीला, वराह भगवान को चरित्र सुन्दै आइरहेका छौं र यो ध्वनिहरूलाई, यो आवाजहरूलाई संगीतको माध्यमद्वारा हजुरहरूको कर्णसम्म पुर्याएर सुमधुर बनाउनको लागि सहयोग गर्नुहुने श्रद्धालु भक्तजनहरू सबै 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 साथै कलाकार अग्रजहरू जति हुनुहुन्छ उहाँहरूलाई हृदयबाटै नमन गर्दै, साथमा विशेष गरेर ममतामय आमाहरू, भावमय बुबाहरू, धर्मप्राण, भविष्यका कर्णधार दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबै सबै सबैलाई हृदयबाटै नमन गर्दै, व्यासासनको तर्फबाट प्रणाम गर्दै, आज हामी पञ्चम दिनको बसाइलाई अझै पवित्र बनाउन, मनलाई सुन्दर बनाउन, मनलाई स्थिर बनाउनको निमित्त केही समय भगवानको नाम सङ्कीर्तन गर्नेछौँ। नाम सङ्कीर्तन गरे पश्चात हामी भगवानको दिव्य कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको जय जय हो, वराह पुराणको जय जय हो। आउनुहोस् भगवानको नाम सङ्कीर्तनमा सबैजनाले गाएर आनन्दको साथमा ताली बजाएर आनन्दलाई लिनुहोला। राधे गोविन्द जय जय राधे गोविन्द, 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 राधे गोविंद जय जय राधे गोविंद, राधे गोविंद जय जय राधे गोविंद, राधे गोविंद जय जय राधे गोविंद, पवित्र बनाउनु होला।
जय राधे गोविंद राधे गोविंद जय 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 जय राधे गोविंद नटवर नागर नंद जय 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 राधे गोविंद नटवर नागर नंदा जय जय राधे गोविंद हो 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 राधे गोविंद जय जय राधे गोविंद राधे गोविंद जय जय राधे गोविंद नटवर नागर नंदा जय जय राधे गोविंद नटवर नागर नंदा जय जय राधे गोविंद राधे गोविंद जय जय राधे गोविंद गोविंद जय जय राधे गोविंद नटवर नागर नंदा जय जय राधे गोविंद नटवर नागर नंदा जय जय राधे गोविंद राधे नंदा जय जय राधे गोविंद जय जय राधे गोविंद जय जय राधे गोविंद बोलो राधा कृष्ण भगवान को पुराण पुरुषोत्तम भगवान को बराह पुराण को समादरणीय श्रद्धालु भक्तजन हामी बराह पुराण मा छौं आज बराह पुराण को पांचौं दिन हामीले कथा सत्संग कार्यक्रमहरु सुनिरहेका छौं बराह भगवानले गर्नुभएको लीला कथाको बारेमा सुनिरहेका छौँ नौ दिनसम्म यो पावन कथा श्रवण गर्नेछौँ त्यस पछाडि हामी पुनः शिव महापुराणमा प्रवेश गर्नेछौँ हेर्नुहोस् सज्जनवृन्द
हजुरहरूले आफ्नो तर्फबाट यो पावन कार्यलाई सुसम्पन्न गराउनको निमित्त जति पनि पावन आत्माहरू जति पनि भगवानको भक्तहरू हुनुहुन्छ उहाँहरूले जति छ जति सक्नु भएको छ त्यो दान पनि दिइरहनु भएको छ त्यो दानबाट नै यो कार्यक्रम सफल हुनको लागि सम्भव छ। कलियुगमा मनुष्यले एक्लै गरौँला म एक्लै कुनै कुरालाई प्राप्त गरौँला भन्ने चाहना गरौँ भने प्राप्त नहुन सक्छ तर जहाँ भक्तवृन्दहरूको साथ सहयोग प्राप्त हुन्छ त्यहाँ यस्तो कुनै कार्य छैन जुन कुरा पुरा हुन नसकोस्। भगवान्ले हामीलाई जुन देह दिनुभयो परमार्थको लागि अरूको हित गर्नको लागि अरूको कल्याण गराउनको निमित्त हामीलाई यो मानव देह मिलेको छ। हामीले यस लोकमा बसेर परमात्मालाई प्राप्त गर्नको निमित्त आफू लागि परिरहनुपर्छ। श्रद्धालु भक्तजन सदा सर्वदा हेर्नुहोस् है हर क्षण हर पल परमात्माको चिन्तन गरेर आफ्नो जीवनलाई कल्याणतर्फ लिएर जानुपर्छ। त्यो हाम्रो धर्म हो मानवको धर्म हो मनुष्यको धर्म हो। मनुष्यको धर्म नबुझेसम्म मनुष्यको कल्याण कहिल्यै पनि हुँदैन। हेर्नुहोस् है भक्तजन मनुष्यको धर्म के हो त्यो कुरो हामीले बुझ्यौँ भने हाम्रो कल्याण निश्चित छ। धर्म जुन कुरा हामीले जीवनमा धारण गर्न सक्छौँ नि त्यसलाई पनि धर्म भनिन्छ। जुन कुरा चाहिँ हामीले पालना गर्न सक्छौँ त्यसलाई पनि धर्म भनिएको छ। त्यस कारणले गर्दा परमात्मालाई समर्पण गर्नु परमात्माप्रति झुका भाव राख्नु यो पनि एउटा धर्म हो हाम्रो। अनि मनुष्यको परम कर्तव्यको बारेमा कर्तव्यको बोध गराइएको छ। शरीर हामीलाई ईश्वरको कृपाद्वारा परमात्माको करुणाद्वारा प्राप्त भएको हो। यो शरीरको बारेमा त्यो कुरो बताइएको छ कि जुन मानव शरीर छ जुन मनुष्यको शरीर छ जुन मनुष्यको चोला छ यो चोला हामीले पूर्व जन्ममा अनेक प्रकारका पुण्यहरू गरेका थियौँ। सोच्नुहोस् जुन हामीले थाहा पाउँदैनौँ हामीले कस्तो खालको पुण्य गरौँ कस्तो खालको पापकर्म गऱ्यौँ पहिलो जन्ममा त्यो त हामीलाई थाहा हुँदैन सज्जन। तर पनि यति शास्त्रले भनेको छ कि हामी मनुष्यले पूर्व जन्ममा धेरै पुण्य कर्म गरेको थियौँ त्यस कारणले गर्दा पनि मनुष्य जन्म हामीले प्राप्त गऱ्यौँ एक प्रकारको। यदि हामीले पापकर्म गर्दा गर्दै नै हाम्रो मृत्यु भएको थियो भने पनि हाम्रा सन्तान सन्ततिले हाम्रो हितको निमित्त हाम्रो कल्याणको निमित्त उनीहरूले कर्महरू राम्रोसँग गरिदिए जसको कारण हामी मनुष्य बनेर यो संसारमा आएका छौँ। संसारमा आउनु एउटा कुरो भयो संसारबाट जानु एउटा कुरा भयो तर संसारमा रहेसम्म व्यक्तिले कस्तो कर्म गर्छ त्यो कर्मलाई सबैले नियालिरहेको हुन्छ समादरणीय श्रद्धालु भक्त छन्। त्यस कारणले गर्दा कर्मलाई पवित्र बनाऊ कर्मलाई श्रेष्ठ बनाऊ हर क्षण कर्मलाई सुधार। जसले जीवनमा कर्मलाई सुधारो उसले जीवनमा सफलतालाई प्राप्त गरो उसले जीवनमा कहिल्यै पनि नराम्रो गतिलाई प्राप्त गर्दैन जसले आफ्नो जीवनमा कर्मलाई सुधार्न जानेको छ। जसले जीवनमा कर्मलाई सुधार्न जानेको छैन उसले परमात्मालाई प्राप्त गर्न पनि जान्दैन। हेर्नुहोस् कर्मलाई परमात्मातिर मोड्नु पर्यो हाम्रो। जुन कर्म गर्छौँ भगवान् हजुरलाई समर्पण छ हामीले गरिरहेको कर्म। हामी सात्विक भक्त बन्नु पर्यो। हेर्नुहोस् भक्तहरू अनेक प्रकारका हुन्छन्। भगवान्लाई प्राप्त गर्नको निमित्त कसैले सात्विक भावले भगवान्को भजन गर्छन् कसैले राजस भावले भगवान्को भजन गर्छन् कसैले तामस भावले भगवान्को भजन गर्छन्। भक्त पनि तिनै प्रकारको हुनुहुन्छ दान पनि तिनै किसिमको हुन्छ। हेर्नुहोस् सात्विक दान राजस दान र तामस दान यी तिनटै प्रकारको दान हुन्छ। हामी जो जीवनमा कर्म गरिरहेका हुन्छौँ यो पनि तिनटै प्रकारको हुन्छ सात्विक राजस तामस। भोजन पनि यही हुन्छ। हामी यो धरतीमा जो आएका छौँ धरतीमा आइसकेपछि हामी रजोगुणी जीव हौँला रजोगुणबाट हामी सत्वगुणतर्फ अगाडि बढ्ने प्रयास हामीले निरन्तर गरिरहनु पर्छ। तर रजोगुणबाट यदि हामी तमोगुणतर्फ आयौँ भने
हाम्रो कल्याण हुँदैन। हेर्नुहोस् धरतीमा आएको छ जुनसुकै जीव होस्, धरतीमा आइसक्यो, धरतीमा आएर परमात्माको चिन्तन नगर्दा पनि उसको मृत्यु त हुन्छ, मृत्यु त निश्चित छ। शास्त्रले बताइदिएको छ जो सुकैको जन्म होस्, जसले संसारमा आएको छ उसले यो संसार छोडेर जानु छ। राम्रो कार्य गर्नेवाला, परमात्माको चिन्तन गर्नेवाला, परमात्मालाई स्मरण गर्नेवालाले भगवान्लाई भज्दै भज्दै, उहाँलाई पुकार्दै पुकार्दै, ईश्वरको स्मरण गर्दै गर्दै यो संसार छोडेर जान्छन्। उनीहरूलाई यो संसार छोड्नुमा कुनै दुःख छैन सज्जन। जसले परमात्मालाई चिनेको छ उसलाई दुःख लाग्दैन, ऊ त कहीँ जाँदैछ। हेर्नुहोस् जस्तो एउटा परदेशमा बसेको व्यक्तिले परदेश छोडेर आफ्नो देशमा आउनको लागि, आफ्नो घरमा आउनको लागि पाउँदाखेरि त्यो दुःखी हुन्छ, कतै दुःखी हुँदैन। त्यस्तै प्रकारले हामी यो त एउटा परदेशमा आएका हौँ, हाम्रो घर त अन्तै छ, हाम्रो पहिला घर अन्तै थियो, त्यो घरबाट हामी केही समयको लागि यहाँ आएका छौँ, यो घरलाई नै हामीले आफ्नो घर हो, यो घरलाई नै मेरो सबै थोक हो भनेर सम्झ्यौँ भनेदेखि हामीलाई त्यसको दोष लाग्छ। यो संसार हाम्रो साथमा जाँदैन सज्जन, संसार यहीँ छ, संसार यहीँ रहन्छ, हामीले गरेको कर्म मात्रै हाम्रो साथमा जाने हो। त्यस कारणले गर्दाखेरि कर्मलाई सुधार्नुपर्छ। मनुष्य जीवन प्राप्त गरिसकेपछि मनुष्यले आफ्नो कल्याण आफैले गर्ने हो, उसको कल्याण अरू कसैले पनि गरिदिँदैन। देहधारी जीवले आफ्नो कल्याणको निमित्त आफै कर्म गर्नुपर्छ, आफै सत्सङ्ग गर्नुपर्छ, आफै पुराण सुन्नुपर्छ। स्नान, ध्यान र भोजन यति तिनवटा कुरा र भजन जति छ, यो कुरा अरूले गर्देला र आफू पवित्र हौँला भन्ने कदापि नसोच्नुहोस्। कर्म जुन छ त्यो आफैले गर्नुपर्छ, तब मात्रै आफै पवित्र हुन्छ। यो संसारमा पवित्र बनाउनेवाला भनेको भगवानको कथा हो, भगवानको भजनले मनुष्य जीवलाई पवित्र बनाइदिन्छ, भगवानको भजनले, भगवानको चिन्तनले मनुष्यलाई ईश्वर सामु मिल्नको लागि योग्य बनाइदिन्छ। दुनियाँका कुराहरूले दुनियाँकै लागि विषय वस्तुहरू देलान्, तर परमात्माको भजनले यो दुनियाँभन्दा अलग्गै अर्को एउटा धाम प्रदान गर्नुहुन्छ। त्यो ईश्वरको धाम प्राप्त गर्नको लागि, त्यो भगवानको करुणा प्राप्त गर्नको लागि, त्यस्ता दयालु प्रभु परमात्माको कृपा प्राप्त गर्नको लागि पनि हामीले हर क्षण हर पल परमात्मालाई भज्नुपर्छ। परमात्मालाई बिर्सनु हुँदैन भनिएको छ। हामीले संसारमा आयौँ दुनियाँलाई सम्झिन थालेर, हामीले परमात्मालाई चाहिँ भुलिदिउँ भनेदेखि हाम्रो कल्याण भएन। सम्झनुहोस् है, बरु दुनियाँलाई बिर्सिएर हामीले परमात्मालाई भज्यौँ भने हाम्रो कल्याण हुन्छ। तर दुनियाँलाई सम्झेर, दुनियाँको पूजा गरेर, दुनियाँलाई पुकारेर, हजुर मेरो यो कार्य साधना सिद्ध गरिदिनु पर्यो भनेर दुनियाँलाई स्वस्ति शान्ति गराएर, तर परमात्मालाई चाहिँ चिनिएन भनेदेखि कल्याण हुँदैन। अहम् भनेको परमात्मा हो, अहम्लाई नचिनिकन, म को हुँ भन्ने नचिनिकन हाम्रो संसारबाट कल्याण हुँदैन। कल्याणलाई प्राप्त गर्नकै लागि मनुष्यले अहम् भनेको मलाई चिन्नुपर्छ, त्यो कुरो बताइएको छ। मलाई चिनिसकेपछि मात्रै जीवको कल्याण हुन्छ संसारमा। मलाई नचिन्दासम्म जीवको कल्याण हुँदैन। म भनेको अहम्, जो अन्तर हृदयमा ईश्वर हुनुहुन्छ, ईश्वर विद्यमान हुनुहुन्छ नि त। हाम्रो ईश्वर कस्तो हुनुहुन्छ त, जो अन्तर हृदयमा विद्यमान हुनुहुन्छ, ती ईश्वर चाहिँ कस्तो हुनुहुन्छ त भन्दा, ती ईश्वर ज्ञानी पनि हुनुहुन्छ, ध्यानी पनि हुनुहुन्छ, सत्य पनि हुनुहुन्छ, प्रकाशमय पनि हुनुहुन्छ, र आनन्द सिन्धु सुख राशि पनि हुनुहुन्छ। हामीलाई आनन्द त्यति सजिलै प्राप्त हुँदैन। हेर्नुहोस्, एकैछिन आनन्द प्राप्त भए जस्तो हुन्छ, एकैछिनपछि आनन्द दुःखमा परिणत हुन्छ। एकैछिन सुख प्राप्त भए जस्तो त हुन्छ, एकैछिनपछि त्यही सुख दुःखमा परिणत हुन्छ। त्यस कारणले गर्दाखेरि सुख दुःखमा परिणत हुनुभन्दा पनि, सुख दुःखमा जानुभन्दा पनि, हामीले ईश्वरलाई प्राप्त गर्नको लागि, परमात्मालाई प्राप्त गर्नको लागि वास्तवमा सच्चा दिलबाट परमात्माको स्मरण गर्नु पर्यो, सच्चा दिलबाट परमात्माको भजन गर्नु पर्यो। परमात्माको असीम कृपा प्राप्त हुन्छ। जब परमात्माको असीम कृपा प्राप्त हुन्छ, जीवले यो संसारमा आउनु र यो संसारबाट जानु जुन चक्र छ, आमाको गर्भमा आउनु, आमाको गर्भमा आएर अनेक प्रकारको दुःख भोग्नु, आमाको गर्भमा रहेर अनेक प्रकारको कष्टहरूलाई प्राप्त गर्नु, त्यो कष्टहरू भोग्दा भोग्दै, सहँदै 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 सहँदै, आफ्नो समयलाई बिताउँदै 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 जानु, फेरि अन्तिममा मृत्युलाई प्राप्त गर्नु, मृत्यु पनि बडो कठोरताको साथमा, बडो गाह्रोको साथमा मृत्युलाई प्राप्त गर्नु, मृत्यु भए पश्चात पनि यमराजका दूतहरूबाट अनेक प्रकारको दण्डलाई प्राप्त गर्नु,
अनि त्यो दण्डलाई भोग्दै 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 यमराजको भवनमा पुग्नु, त्यसपछि अनेक प्रकारका नरकहरूको यातना भोग्नु, अनि सन्तानले गरिदिएको पुण्यको प्रभावले गर्दा फेरि मनुष्य बनेर जन्म लिनु, फेरि मर्नु, यो चक्र जुन छ यो चक्रले मनुष्यलाई सदा सर्वदा दुःख दिइरहेको हुन्छ। त्यस कारणले गर्दा दुःख दिने यो चक्रबाट सदा सर्वदाको लागि मनुष्यले बच्न चाहन्छ भने, मनुष्य बाँचेर परमात्मालाई प्राप्त गर्न चाहन्छ भने उहाँकै भजन गर्नुपर्छ, उहाँकै ध्यान गर्नुपर्छ भनेर बताइएको छ। उहाँको ध्यान बिना, परमात्माको स्मरण बिना, परमात्माको चिन्तन बिना, परमात्मालाई नचिनिकन जीवको कल्याण हुनेवाला छैन। जब मनुष्यको पतन हुन्छ, हेर्नुहोस्, पतन पलासा बन्द भए मृत्यु जहाँ परनाए पफ बभ म रहित सु अपवर्ग कहाए भनेर बताइएको छ। जीवले पतन हुनुभन्दा पूर्व नै, हेर्नुहोस्, परमात्माको चिन्तन गर्नुपर्छ। पतन भइसक्यो, अब हामी अपवित्र भइसक्यो, मूर्ख बनिसक्यो, अब हामीलाई कुनै पनि ज्ञान सुन्न मन लाग्दैन, त्यस्तो स्थिति आउनुभन्दा अगाडिदेखि नै, पतन हुनुभन्दा अगाडि भनेको जब हामी आमाको गर्भबाट जन्म लिन्छौँ, पवित्र हुन्छौँ, त्यति बेलैदेखि परमात्माको चिन्तन गर्नुपर्छ। हेर्नुहोस्, बच्चैदेखि लागेको जुन बानी छ त्यो बानी हट्दैन भनेर बताइएको छ। त्यस कारणले गर्दा सानै हुँदाखेरि परमात्माको भजन गर्नु पर्यो, अनि फल आशा बिनै भगवानको भजन गर्नु पर्यो। सबै कार्यहरूमा फलको आशा राखेर गर्नुपर्छ। कर्म गर तर फलको आशा नराख भन्ने एउटा वाक्य भए तापनि हामीले कर्म तब मात्रै मन लगाएर गर्छौँ जब हामीलाई फलको आशा हुन्छ। फलको आशा पनि गर्नुहोस् तर कर्म पनि गर्नुहोस्, त्यो कुरोलाई मुख्य मानिएको छ। अब फलकै आशा नलिकन बच्चाले पढ्नमा मन पनि दिँदैन त्यति धेरै, उसलाई फलको आश छ, मैले इन्जिनियर पढ्दैछु भने इन्जिनियरबाट यस्तो गर्छु, यो रुपियाँ कमाउँछु, फलको आशा लिएको छ र न उसले मेहनत गरेर पढिरहेको छ। कसैले डक्टर बन्छु भनेर पढ्दैछ भने उसले पनि फलको केही आशा राखेको छ र आफ्नो कर्ममा उसले लगावताको साथमा कर्म गरिरहेको हुन्छ। फलको आशा यदि नहुने हो भने कर्ममा दृढता र कर्ममा पवित्रता हुँदैन थियो। हेर्नुहोस्, फलको आशा लिनुहोस् तर कर्म गर्नुहोस्, तर सकेसम्म मनुष्य जीवन प्राप्त गरेर सत्कर्म गर्नुहोस्। हजुरले गरेको कर्मबाट कसैलाई दुःख नपरोस्, हजुरले गरेको कर्मद्वारा कसैलाई पीडा नपुगोस्, हजुरले गरेको कर्मबाट सबैजना प्रसन्न हुन् यो भाव राख्नु पर्यो। दुनियाँलाई नै प्रसन्न राख्न भन्ने कुरो त सकिँदैन, तर पनि मनमा भाव चाहिँ यही हुनु पर्यो कि मैले गरेको कार्यबाट चाहिँ सबैजना प्रसन्न हुन्, मैले गरेको कार्यबाट दुनियाँमा कसैलाई पनि दुःख नपरोस्, मैले गरेको कार्यबाट दुनियाँ कसैलाई पनि पीडा नपरोस् भन्ने ध्येय सोच्नु पर्यो। सकिन्छ सबैको अप्ठ्यारो परेको बेलामा, सबैलाई आपत्ति परेको बेलामा त्यहाँ गएर साथ दिनुपर्छ। वराह भगवान् भन्नुहुन्छ, यज्ञ वराह भगवान् भन्नुहुन्छ, हे धरती, हे पृथ्वी, मैले वराह अवतार धारण गरेर आएँ, जीवको कल्याण गर्नको लागि आएँ। मनुष्यले मनुष्य बनेर आएको छ, उसले पनि जीवको कल्याण गर्नुपर्छ। उसले कल्याण गर्न जसलाई सक्छ उसलाई कल्याण गर्नु पर्यो। एक आपसमा जसले जसलाई केही दिन सक्छ उसले उसलाई दिनु पर्यो। यो संसारमा मनुष्य मनुष्य मिलेर बस्नु पर्यो। धरती, तिमीलाई पनि ती मनुष्यहरूले सम्मान गर्नु पर्यो। कृपा परमात्माको नभइकन दुनियाँमा कुनै पनि जीवको जन्म हुँदैन। त्यो जीवलाई जब आमाको गर्भमा रहेको बेला जीवलाई रक्षा गर्नेवाला पनि तिनै परमात्मा हुनुहुन्छ। गर्भमा रहेको बेलामा अरू कसले रक्षा गरेको हुन्छ, भित्रपट्टि कसले रक्षा गरेको हुन्छ र न माताले गरेको हुन्छ पेटभित्र रक्षा, न पिताले गरेको हुन्छ पेटभित्र रक्षा, पेटभित्र एउटा चाहिँ जाल नालमा बेरिएको बच्चा, पानी नै पानीमा घेरिएको बच्चा, आफ्नै कर्मको अनुसार ऊ त्यहाँ बस्दै आइरहेको हुन्छ, उसको रक्षक परमात्मा हुनुहुन्छ। रक्षक परमात्मा भएकै कारणले त्यो जीव सकुशल संसारमा आउँछ, तर संसारमा आइसकेपछि परमात्मालाई बिर्स्यो भनेदेखि उसलाई कृतज्ञ भनिन्छ। परमात्मालाई बिर्सनु हुँदैन, हाम्रो ध्येय हुनुपर्छ भनिन्छ। जबसम्म प्राण रहन्छ, प्राण रहेसम्म परमात्माको स्मरण हाम्रो हृदयमा भइरहनुपर्छ। दुनियाँ कुरा होस् या नहोस्, तर ईश्वरलाई भुल्नु नै सबैभन्दा ठुलो अपराध हो। ईश्वरलाई सम्झनु, ईश्वरलाई हृदयबाट याद गर्नु नै पुण्यको कुरा हो भन्ने सम्झेर मनुष्यले आफ्नो कर्म गरिरहनुपर्छ भन्ने बारेमा बताइएको छ। मनुष्यले जब पूर्वजन्मको आफ्नो कथाहरूलाई, पूर्वजन्ममा गरेको कर्महरूलाई
थाहा पाउँदै जान्छ। जब मनुष्यले पूर्वजन्मको कुराहरूलाई सम्झँदै जान्छ, उसले यदि वास्तवमा शास्त्रहरूको माध्यमद्वारा ती कुराहरूलाई ध्यान दिने हो भने मनुष्यले वास्तवमा जीवनमा पाप कर्म गर्नबाट डराउँछ। हेर्नुहोस्, त्यति दुःख सहेर त्यति कष्ट सहेर मनुष्य यस लोकमा आएको हुन्छ। त्यही पनि यो लोक पनि मृत्यु लोक हो। हेर्नुहोस्, मृत्यु लोकमा आएको छ मनुष्य परमात्मालाई प्राप्त गर्नको लागि। तर सङ्गत त्यस्तै हो या यात्रा त्यस्तै पर्दियो, के कुराको असर हो त्यो कुरा त परमात्मा जान्नुहोस्। व्यक्तिले ईश्वरलाई चिन्छु भगवान्लाई भत्छु भनेर जुन आएको मनुष्य हुन्छ उसले भगवान्लाई भुल्छ। भज्नु पर्ने ठाउँमा ईश्वरलाई भुलेर बस्छ मनुष्य। भुल्नु हुँदैन, ईश्वरलाई भुलियो भने मनुष्यको कल्याण हुँदैन, ईश्वरलाई स्मरण गरियो भने जीवको कल्याण हुन्छ भनेर बताइएको छ। सज्जन, कर्म प्रधान छ, कर्मलाई प्रमुख मानिएको छ। त्यस कारणले गर्दा कर्म त गर्नुपर्छ तर सत्कर्म गर्नुपर्छ मनुष्यले। सत्कर्म गर्नेवाला व्यक्ति जो छ उसले जीवनमा गरेको शरीरबाट अपराध, कति अपराध शरीरको माध्यमद्वारा हुन्छ, त्यो शरीरको माध्यमद्वारा गरेको अपराधहरूबाट बच्नको लागि पनि परमात्माको स्मरण गर्नुपर्छ, परमात्माको भजन गर्नुपर्छ। हेर्नुहोस्, हामीले यदि पाप कर्म गर्दै गयौँ, पाप कर्म गर्दै जाँदाखेरि हाम्रो शरीरमा जुन मैलो लागेको छ, हाम्रो अन्तर आत्मामा जुन मैलो लागेको छ, पाप कर्म बोकेका छौँ, यदि पाप कर्म रूपी मैलोलाई हामीले पोको पारेर मात्रै यात्रा गऱ्यौँ भने त्यो पोको बढ्दै जान्छ। त्यो पोकोलाई घटाउनको लागि भए पनि हामीले पुण्य कार्य गर्नुपर्छ। पुण्य रूपी साबुनले पाप रूपी मैलोलाई जसले धोयो उसले परमात्मालाई प्राप्त गरो। सज्जन, त्यो कुरो बताइएको छ। तर जसले पुण्यरूपी साबुनले अर्थात् भगवानको भजन रूपी भगवानको कथा रूपी साबुनले पनि आफूले गरेको मैलो जुन पाप रूपी मैलोलाई सफाई गरेको छैन भने अन्ततो गत्वा अन्तिम समयमा त त्यो जीवले परमात्मा भएको ठाउँमा जान पाउँदैन, यमराजको भवनमा गएर पनि उसले दण्ड प्राप्त गर्नुपर्छ। त्यो कुरो बताइएको छ। भक्तवत्सल भगवानको जय राम। भुलाउँदैन हे, भुलाउँदैन हरि कीर्तन गाउनलाई, भुलाउँदैन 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 हरि भजन गाउनलाई, भुलाउँदैन भुलाउँदैन ए भुलाउँदैन हरि भजन गाउनलाई, भुलाउँदैन भुलाउँदैन
भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन गाउनलाई भुल्न जय भगवान, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन गाउनलाई भुल्न भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन गाउनलाई भुल्न हुँदैन, हरि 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 भजन गाउनलाई भुल्न हुँदैन, हरि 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 भजन गाउनलाई भुल्न हुँदैन। भक्तवत्सल भगवानको जय जय। यहाँनेरि सत्य तपाले सोध्नुहुन्छ दुर्वासा महामुनिलाई, भगवान दे शरीर तु एते यत परिकीर्तितम्। सत्य तपा दुर्वासा महामुनिसँग भन्नुहुन्छ धर्म उपदेशको चर्चा भइरहेको थियो, धर्मकै चर्चा हुँदै थियो। हेर्नुहोस्, जीवन पाएको व्यक्तिले गर्नुपर्ने परम कर्तव्य के हो त्यसको बारेमा बताइदिनुहोस् भनेर, वास्तविक मनुष्य जो छ उसको परिचय के हो, धर्म गर्नाले मनुष्यले कुन फललाई प्राप्त गर्छ, धर्म नगर्नाले मनुष्य कहाँ पुग्छ त्यो कुरो बताइदिनुहोस् भनेको थियो। यसको साथै यहाँनिर सोध्नु भएको थियो, चर्चा हुँदाखेरि सत्य तपाईँले भन्नुभयो दुई प्रकारको शरीर कसरी हुन्छ भनेर सोध्नु भएको थियो। तब दुर्वासा महामुनि भन्नुहुन्छ दुई प्रकारको शरीर होइन, शरीर त तीन प्रकारको हुन्छ। पहिलो अधर्मी शरीर, जुन शरीरबाट चाहिँ मनुष्यले पाप कर्म मात्रै गर्छ, अत्याचार गर्छ, व्यभिचार गर्छ, भ्रष्टाचार गर्छ, यो एउटा अधर्मी शरीर हो। हेर्नुहोस्, जुन अधर्मी शरीर छ नि, यो अधर्मी शरीर समाप्त भइसकेपछि यमराजको दण्डलाई प्राप्त गर्नुपर्छ, किनभने धर्मबाट भागेर रहनेवाला अधर्मी शरीर छ। अर्को एउटा शरीर छ जो चाहिँ व्रती शरीर भनिन्छ, जुन शरीरले चाहिँ व्रत गरेर, तपस्या गरेर, योग गरेर, ध्यान गरेर, समाधिमा रहेर परमात्मालाई प्राप्त गर्नु नै यो शरीरको परम कर्तव्य हो भन्ने कुरा बुझ्दछ, उसलाई चाहिँ व्रती शरीर भनिन्छ। हेर्नुहोस्, जसले व्रतद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ, रत व्रत बसिन्छ, व्रतले परमात्मालाई मात्रै प्राप्त गर्न होइन सज्जन, हामीले जीवनमा रहेर सफलतालाई पनि प्राप्त गर्न सक्छौँ। व्रतले संयमता दिन्छ, व्रतले विचारमा पवित्र ऊर्जालाई ल्याएर राख्ने काम गर्छ, त्यस कारणले गर्दा व्रत गर्नु भनेर बताइएको छ। व्रतले परिवारकै हित चिताउँछ, परिवारकै कल्याण हुन्छ व्रत लिएको खण्डमा, त्यस कारणले गर्दा व्रत लिनुपर्छ भनेर शास्त्रले बताएको छ। व्रतहरू हर व्रतको उत्तिकै महिमा छ, वर्ष दिनभरिका व्रतका उत्तिकै महिमा रहेका छन्। त्यस कारणले गर्दा हजुरलाई कुन दिनको, कुन तिथिको या के बारको व्रत एकदमै राम्रो लाग्छ, त्यो दिनको व्रत जुन विधि विधान बताएको छ त्यो विधि विधानको अनुसार व्रत बस्नुहोस्, हजुरलाई परमात्माको कृपा हुन्छ। जुन दिन हजुरलाई विशेष लाग्छ, किनकि हाम्रो वैदिक सनातन हिन्दू धर्ममा यस्तो कुनै पनि बार छैन, यस्तो कुनै पनि तिथि छैन, यस्तो कुनै पनि नक्षत्र छैन जुन नक्षत्रमा चाहिँ व्रत नबस्नु भनेको छ। हामीले व्रत जब हृदयमा लागो, व्रत बस्न मन लागो, व्रत बस्नुहोस्, व्रतले सफलता दिल्याउँछ। व्रती शरीर भयो भने शरीर पवित्र हुन्छ। हेर्नुहोस्, हामी पवित्र छौँ, हामी मैलो बनेर कतै गयौँ भने हामीलाई कसैले पनि रुचाउँदैनन्, तर हामी पवित्र भएर गएका छौँ, राम्रो बनेर गएका छौँ भने हामीलाई दुनियाँले रुचाउँछन्। त्यस्तै प्रकारबाट बाहिरको शरीर जस्तो सुकै होस्, बाहिरको शरीरले दुनियाँलाई हामीले प्रभावित बनाउन सक्छौँ, बाहिरको शरीरबाट दुनियाँलाई हामीले जित्न सक्छौँ, तर भित्री शरीर जुन हुन्छ, अन्तरहृदय रूपी शरीर जुन हुन्छ, त्यो सच्चा शरीरले परमात्मालाई प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। भक्तवत्सल भगवानको जय जय। त्यसको बारेमा बताइएको छ, समादरणीय श्रद्धालु भक्तजन, मान्छेले जुन घाँटीमा लगाएको सुन हुन्छ नि, उसले त मान्छेको सम्पत्तिको परिचय दिन्छ, तर जसले जीवनमा अप्ठ्यारो पर्दा, आपत्ति पर्दा, विपत्ति पर्दाखेरि लगाएको गुण हुन्छ,
त्यो गुणको सधैँभरि चर्चा हुन्छ। सम्पत्ति त्यो सुनको भन्दा पनि वास्तवमा लगाएको गुणको धेरै ठुलो महिमा हुन्छ। जुन व्यक्तिलाई अप्ठ्यारो परेको छ, आपत्ति परेको छ, विपत्ति परेको छ भने हामीले उसलाई साथ सहयोग दिन सक्नुपर्छ। सज्जन, शास्त्रले त्यही कुरो बताएको छ, परोपकार, हाम्रो जीवनमा परोपकार भन्ने भाव सधैँभरि हुनुपर्छ। जब परोपकार हुँदैन, जब अरूको भलो चिताउन सक्दैनौँ, जब अरूको जय होस् भन्ने भाव हामीले मनमा राख्न सक्दैनौँ, जब अरूको कल्याण हामीले चिताउन सक्दैनौँ, जति नै पुराण सुन्नुहोस्, जति नै तीर्थ जानुहोस्, जति नै व्रत बस्नुहोस्, त्यसको फल पुरा प्राप्त हुँदैन। किनभने मन पहिलो पवित्र हुनुपर्छ, तब मात्रै परमात्माको कृपा हामीलाई प्राप्त हुँदैछ भन्ने थाहा हुन्छ। सज्जन, त्यो कुरो बताइएको छ नि, एकदम ध्यान दिएर मनलाई पहिलो नम्बरमा पवित्र बनाउनु पर्यो, बाणीलाई संयमित बनाउनु पर्यो, हाम्रो बाणीद्वारा जीवनमा कसैलाई पनि चोट नपुगोस् यस्तो भाव जाग्नु पर्यो। व्रती शरीर भनेकै त्यही हो, जसले चाहिँ तपस्या गरेर आफ्नो शरीर परमात्मामा अर्पण गर्छ। आफ्नो शरीर, यो शरीर के हो र, यो शरीर यो संसारमा आइयो, यो संसारमा बसो, यो शरीर एक दिन समाप्त हुन्छ। कर्म जस्तो गरेका छौँ त्यो कर्म साथमा जान्छ, न शरीर साथमा जान्छ, न बन्धु बान्धव साथमा जान्छन्, न छोराछोरी साथमा जान्छन्। त्यस कारणले गर्दा व्रती शरीरलाई धारण गरिसकेपछि मनुष्यले परमात्मालाई चिन्न सक्छ, परमात्मालाई प्राप्त गर्न सक्छ, परमात्माको कृपालाई प्राप्त गर्न सक्छ। त्यस कारणले गर्दा समादरणीय श्रद्धालु भक्तजन, व्रती शरीरको पनि धेरै ठुलो महिमा रहेको छ। अर्को शरीर जुन छ, धर्म अधर्मभन्दा परको हेर्नुहोस्, मनुष्य त त्यसैलाई भनिन्छ जसले चाहिँ, सज्जन ध्यान दिनु होला, आफूलाई जीवनमा हानि कसलाई हुँदैन र, जीवनमा कसको जिन्दगीमा नोक्सानी हुँदैन र, हानि नोक्सानी सबैको जिन्दगीमा हुन्छ। यसले चाहिँ पायो मात्रै केही गुमाएको छैन भन्ने मनुष्य नै दुनियाँमा भेटिँदैन। कसैले केही पाएको छ भने केही गुमाएको छ, त्यो सम्झिनुहोस्। यदि केही पाएकै छैन भने गुमाउन पनि सक्दैन उसले, जसले पाउँछ उसले गुमाउने हो। त्यस कारणले गर्दाखेरि मनुष्यको जुन शरीर छ, सच्चा मनुष्य उसैलाई भनिन्छ जसले चाहिँ धर्म अधर्मबाट पनि पर रहेर आफ्नो परमात्मालाई चिन्ने ध्येय जसले राख्छ, आफूलाई परोस हानि, आफूलाई परोस कष्ट, आफूलाई आइपरोस आपत्ति, आफूलाई आइपरोस विपत्ति, तर त्यो आपत्ति विपत्ति अप्ठ्याराहरूबाट पनि जसले आफूलाई सरल ढङ्गबाट यात्रा गरेर सरलताको साथमा परमात्मालाई प्राप्त गर्न सक्छ, परमात्मालाई चिन्न सक्छ, उनै सच्चा मनुष्य हो, उनै सच्चा सन्त हो भनेर बताइएको छ। तर जसले चाहिँ, सज्जन ध्यान दिनु होला, आफ्नो हानि नपारिकन हेर्नुहोस्, कसै कसैको विचार के हुन्छ भने मेरो त हानि नहोस् तर अर्काको चाहिँ जय होस् भन्ने सोच पनि धेरैले राख्नुहुन्छ। कतिपयले चाहिँ आफ्नो हानि होस्, आफ्नो नोक्सानी होस्, आफ्नो सकियोस् तर अर्कोको चाहिँ केही भइरहोस् है, अरूले चाहिँ प्राप्त गरोस् है भन्ने भाव यदि हजुरको हृदयमा आयो भने हजुर सोच्नुहोस्, सन्त हुनुभयो। हजुर जहाँसुकै हुनुहोस्, हजुर जहाँसुकै बस्नुहोस्, तर हजुरको भाव यदि पवित्र छ, हजुरको भावले परमात्मालाई चिन्न खोजिरहेको छ, हजुरको भाव यदि भगवानको कथाप्रति अगाडि बढिरहेको छ, हजुरको भाव यदि परमात्माको नजिक बन्न खोजिरहेको छ भने सम्झिनुहोस्, भगवानको कृपा हजुरमाथि धेरै भएको छ। हजुर जस्तो सुकै वस्त्र धारण गरे पनि, जस्तो सुकै स्थितिमा रहे पनि हजुर सन्त हुनुहुन्छ। तर जसले चाहिँ जीवनमा अरूको चाहिँ कल्याण होस् र आफ्नो पनि कल्याण होस् भन्ने चिताउँछ, त्यो पनि हुन्छ, अरूलाई पनि होस्। हेर्नुहोस्, दान पनि त्यही हुन्छ, दान पनि तीन प्रकारको भने नि मैले, एउटा दान हुन्छ तामसी दान, जुन दानलाई चाहिँ मान्छेले अर्पण गर्छन् के को लागि भन्दा, मेरो जय जयकार होस्, मेरो नामको विषयमा चर्चा होस् भनेर मात्रै जसले खर्च गरेको छ त्यो दानलाई तामसी दान भनेर बताइएको छ। अनि जुन चाहिँ जीवहरूको पनि कल्याण होस्, मठ मन्दिर पनि बनोस्, चाहिँ विद्यालयहरू पनि बनुन्, पवित्र कार्यमा पनि लागोस्, बाटो आदि इत्यादिमा लागोस्, यो भनेको तपाईँ मान्नुहोस् राजसी दानमा मान्नुहोस्, जुन कुराबाट हामीले केही मागिरहेका छौँ। तर सच्चा दान भनेको अरूबाट केही नलिकन, हामीले घरमा ब्राह्मणलाई बोलायौँ विवाह गराउनको लागि, ब्राह्मणलाई बोलायौँ पुराण भन्नको लागि, ब्राह्मणलाई बोलायौँ पूजापाठको लागि, र हामीले खाममा हालेर 2000 दियौँ, त्यसलाई दान भनिँदैन। हेर्नुहोस्, शास्त्रले त्यसलाई दान भनेकै छैन,
त्यो त उसको पारिश्रमिक हो, त्यो त हजुरले दिनै पर्छ। हजुरको घरमा कोही रङ लगाउन आयो, हजुरको घरमा कोही जोत्न आयो भने त्यसलाई जसरी पारिश्रमिक दिनुहुन्छ, त्यस्तै गरी हजुरको घरमा आएको पण्डितले हजुरको घरमा केही कर्म गराएर लिँदै हुनुहुन्छ रकम भने सम्झिनुहोस्, त्यो दान होइन, त्यो हजुरले दिएको पारिश्रमिक हो, जसलाई दक्षिणा भन्न पनि सकियो। कुरो एउटै हो, पारिश्रमिक भन्नुहोस् त्यसरी बुझ्नुहोस्। तर जुन दान हुन्छ हजुरले उसँग केही पनि लिने भाव नराखिकन जहाँ जाँदै हुनुहुन्छ दौडिँदै हुनुहुन्छ हजुर, तर हजुरको मन पवित्र भयो, मन पग्ल्यो, यो ठाउँमा चाहिँ केही दिउँ भन्ने लाग्यो, तर त्यहाँबाट हजुरले न नाम प्राप्त गर्नुभयो न सम्मान प्राप्त गर्नुभयो, त्यो प्रकारको जुन दान दिनुहुन्छ सच्चा दान त्यही हुन्छ। एउटा व्यक्तिले गुप्त दान गरेछन्, हेर्नुहोस् सज्जन, गुप्त दान गरेछन् भनेछन् मेरो दानको चाहिँ कुरा नगर्नु होला, नाम नलिनु होला, हुन्छ हजुर भने। अब उद्घोष गर्ने व्यक्तिले दान दिनुभएको थियो एकजनाले, एकजनाले हामीलाई गुप्त दान दिनुभएको छ भनेर भनिदिनु भएछ उद्घोष गर्नेले, उसले विचार गरेछन् यत्तिकै त मान्छेले कसरी चिन्छन् त गुप्त दान दिनेवाला को हो भनेर, त्यसको लागि के गर्नु पर्यो त तुरुन्त फेरि समिति भएकोमा गएछन् गुप्त दान दिनेवाला र भनेछन् यही मान्छे भनेर चाहिँ नचिनाउनु, पुराणको दाहिनेपट्टि बस्नुभएको छ गुप्त दान दिनेवाला भन्नु भनेछन्। अब उद्घोष गर्ने व्यक्तिले भने पुराण जहाँ हुँदैछ त्यहाँको दायाँपट्टि बस्नुभएको छ गुप्त दान दिनेवाला व्यक्ति, फेरि उनले भने गुप्त दान जसले दिनुभएको छ पुराणको दायाँपट्टि बस्नुभएको छ यो घरदेखि आउनुभएको उहाँको छोरोसम्म चाहिँ भन्दिनँ, तर गुप्त दान होस्, मेरो नाम चाहिँ आउनु भएन, यस्तो प्रकारको दान गरिन्छ, यो पनि दान भएन। हेर्नुहोस् सज्जन, हृदय पवित्र भएर जहाँ चाहिँ कुनै चिजको चाहनै हुँदैन, कुनै कुराको कामनै हुँदैन, सच्चा हृदय पग्लिएर हामीले निकालेर दिन्छौँ त्यसैलाई सच्चा दान भनिन्छ। जसले जीवनमा सच्चा दान दिएको हुन्छ दानले सुख प्राप्त हुन्छ, दानले शान्ति प्राप्त हुन्छ, दानले समृद्धि प्राप्त हुन्छ, भक्तिले मुक्ति प्राप्त हुन्छ, दानले मात्रै घर गृहस्थीमा सुख प्राप्त हुन्छ भनेर शास्त्रले बताएको छ। हामीले अन्नदान दिएका छैनौँ जिन्दगीभरि भने सुन दान दिउँ, चाँदी दान दिउँ, खाट दान दिउँ, यो सबै कुरा दान दिउँ, तर हामीले मनुष्य जीवनमा अन्नदान दिएका छैनौँ भने वराह पुराणले के बताएको छ भन्दा मरेर जब हामी जान्छौँ गएको बेलामा हामीलाई अन्न चाहिँ प्राप्त हुँदैन। हामीले सुन दिएको छौँ सुन प्राप्त भयो, चाँदी दिएका छौँ चाँदी प्राप्त भयो, बाँकी जति कुराहरू छन् जति कुराहरू अर्पण गरेका छौँ त्यो कुराहरू त प्राप्त हुन्छ समादरणीय श्रद्धालु भक्तजन, तर वास्तवमा भन्ने हो भने हामीलाई शान्ति मिल्नेवाला सुख मिल्नेवाला भनेको दानले हो। हामीले मनुष्य जीवले गर्नुपर्ने परम कर्तव्य पनि त्यही हो, जो सच्चा मनुष्य छ सच्चा मानव छ उसले चाहन्छ अर्काको पनि कुभलो कहिल्यै नहोस्, आफ्नो पनि कुभलो नहोस्, सबैको जय जय होस् भन्ने चाहन्छ। हाम्रो भाव पनि यही हुनुपर्छ अरे, अरूलाई रुवाएर हाँस्न नपरोस्, गलत सोच मनमा राख्न नपरोस्, सधैँ राम्रो बाटोमा हिँडाइदेऊ भगवान्, अरूको अगाडि शिर झुकाएर बाँच्न नपरोस् भन्ने भावले हामीले परमात्माको चिन्तन गर्नु पर्यो, परमात्माको ध्यान गर्नु पर्यो, परमात्माको मनन गर्नु पर्यो, परमात्मा प्रसन्न हुनुहुन्छ। त्यसपछि जब हामीलाई ती परमात्माले स्वीकार गर्नुहुनेछ तब सम्झिनुहोस् हामी यो संसारमा फेरि आउने र यो संसारबाट जुन जाने चक्र छ यो चक्र सदा सर्वदाको लागि समाप्त हुन्छ भनेर बताइएको छ। दुर्वासा महामुनि भन्नुहुन्छ यही क्रममा, दुर्वासा महामुनिले न द्वै त्रिणी शरीराणी वाच्यम तद्वि परितकम भनेर बताउनु भएको छ। शरीर दुई प्रकारको होइन, शरीर तीन प्रकारका छन्। कर्म पनि दुई प्रकारका होइन, कर्म तीन प्रकारका छन्। शरीरबाट गर्ने कर्म, मनबाट गर्ने कर्म र वचनबाट गर्ने कर्म, यो तीन प्रकारको कर्म। पुण्य पनि हामी तीनै प्रकारका कर्महरूबाट प्राप्त गर्छौँ। हामीले जीवनमा पाप कर्म पनि तीनै प्रकारका कर्मबाट प्राप्त गर्छौँ। हाम्रो मनलाई हामीले कता लगाउने त्यो हाम्रै हातमा छ। हेर्नुहोस् मन, हामीले यो सम्झिनु पर्यो कि मन मेरो अधीनमा चलोस्, किनकि म अलग वस्तु हुँ, मेरो अलग वस्तु हो। यो घन्टीलाई मेरो भन्न मिलो, यो पुस्तकलाई मेरो भन्न मिलो, यो हातलाई मेरो भन्न मिलो, यो माइकलाई मेरो भन्न मिलो, तर माइक म हुँ भन्न मिलेन, किनकि म अलग वस्तु हुँ, मेरो अलग वस्तु हो। मैले जुन कुरा लगाउँछु यो मनलाई त्यो कुरो मनले गर्नु पर्यो, मैले जुन कुरो लगाउँछु यो हातलाई हातले त्यो कुरो गर्नु पर्यो, मैले जे बोल्न लगाउँछु यो मुखलाई उसले त्यही कुरो बोल्नु पर्यो। यदि त्यसरी बोल्दैन भनेदेखि
जीवले अधोगतितिर जान्छ। किनकि जुन मनुष्यले मनको कुरा सुन्छ, बुद्धिको कुरा सुन्दैन, उसको जीवनमा कल्याण भएको छैन र हुँदैन पनि, शास्त्रले बताएको छ। आजसम्म मनको कुरा सुनेर कसैको पनि कल्याण भएको छैन, त्यो कुरो हजुरहरू मान्नुहोस्, विचार गर्नुहोस् र पछाडि फर्केर हेर्नुहोस्। जस जसले मनको कुरो सुने, मनको कुरो सुनेर उन्नति भएन, कसरी भएन? पढ्ने विद्यार्थी कसलाई 5 बजे उठ्न मन लाग्छ? मनले के भन्छ? अझै 6-7 बजेसम्म सुत भाइ, किन उठ्छस् अहिले भन्छ, हो कि? अब को चाहिँ गिटी कुट्न जानुहुन्छ, काम गर्नको लागि आफ्नो पेसा त्यस्तो छ, उनलाई त्यहाँ गएर गिटी कुट भनेर कसलाई मनले भनेको छ? टिचरहरू जो हुनुहुन्छ पढाउनको लागि मन लागेर को जानुभएको छ? एकदमै मन लागेर सधैँभरि मन उत्साह उमङ्गको साथमा मनले भन्छ आज छुट्टी बसेर यसो घुम्न पाए पनि हुन्थ्यो। जागिर खाने व्यक्तिहरू को मन लागेर जागिर खान जानुभएको छ? ध्यान दिनुहोला है, किनकि मन त लागेको छैन हेर्नुहोस् कसैलाई पनि। पुराणै भन्न आउने व्यक्ति पनि मनै लागेर आउनु भएको छ भन्न मिल्दैन हेर्नुहोस्। भजनै गाउने मान्छे पनि, तर कुन कुराले चाहिँ यहाँसम्म डोरियाएर ल्यायो त भन्नुहुन्छ भने, बुद्धिले भन्छ आज काम गरिनस् भने भोलि तेरा सन्तान छन् के खुवाउँछस्, भोलिको दिन तेरो नाम हुँदैन। यो मनले त लडाउने काम गर्छ, लडाउनेवाला मनको पछि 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 यो हातलाई दौडायौँ भने यही हात भाँचिन्छ त्यही मनको कारणले गर्दाखेरि। यो मनले जता जता भनौँ त्यतै त्यतै खुट्टोलाई पुऱ्यायौँ भने खुट्टै भाँचिएला। त्यस कारणले गर्दा मनको भन्दा पनि बुद्धिको सुन्नु पर्यो, बुद्धिको सुनेर परमात्माको चिन्तन गर्नु पर्यो पवित्र बनेर, त्यस पछाडि परमात्मालाई प्राप्त गर्न सकिन्छ सजिलैसँगले भन्ने कुरा पनि बताइएको छ सज्जन वृन्दहरू। यसै गरी दुर्वासामा मुनिले धर्म र ज्ञान दुवै माटो र ढुङ्गा जस्तै अन्योन्याश्रित छन् भनेर बताउनु भयो। जुन व्यक्तिले चाहिँ यो संसारमा रहेर सम्पूर्ण जीव जति पनि छन्, देहधारी सम्पूर्ण जीवहरूमा परमात्मालाई देख्ने गरेको छ, उसको कहिल्यै पनि कुभलो हुँदैन हेर्नुहोस्। जसले भेदभाव गर्यो उसको कुभलो बन्न सक्छ, तर जसले हर जीवमा परमात्मा देखेको छ, हर कणमा परमात्मा देखेको छ, हर वस्तुमा परमात्मा देखेको छ, हर खम्बामा परमात्मा देखेको छ, त्यस्तो व्यक्तिको लागि त भगवान् सबैतिर हुनुहुन्छ, भगवान् सर्वत्र हुनुहुन्छ। यहाँ नारायण, त्यहाँ नारायण, सर्वत्र नारायण हुनुहुन्छ। त्यस कारणले गर्दा जुन नारायण सर्वत्र हुनुहुन्छ, ती नारायणको चिन्तनद्वारा नै हामी यो भवरूपी सागरबाट पारी तर्न सक्छौँ। मात्रै नारायण, मात्र भगवान् शिव, भगवान् चाहिँ ब्रह्मा आदि इत्यादि पाञ्चायन देवी देवताहरूको आराधना नगरी, भगवान्को कथा नसुनी, पुराण नसुनी यो भवरूपी जुन सागर छ, यो सागरमा भगवान्को भजन रूपी डुङ्गाको जसले आश्रय लिन्छ उसले भवसागर तर्न सक्छ, उसले परमात्मालाई सजिलै प्राप्त गर्छ। भक्तवत्सल भगवानको माटोको बिछोना, माटोको सिरानी, माटोको बिछोना, माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछोना, माटोको सिरानी, माटोको बिछोना, माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछोना। Thank you.
खेल्दै तेरो मेरो हन्दै जगमा खेल्दै तेरो मेरो हन्दै तेरो मेरो हन्दै तेरो मेरो हन्दै जगमा खेल्दै मुक्ति पथ छोडी भावमा डुल्दै तेरो मेरो भन्दै प्रभु सुमिरन बिना बित्यो जिन्दगानी प्रभु सुमिरन बिना प्रभु सुमिरन बिना बित्यो जिन्दगानी मिल्नु छ माटोको बिछौना माटोको सिरानी माटोको बिछौना माटोको सिरानी मिल्नु छ माटोमा नै बनेर खरानी माटोको बिछौना हाम्रो शरीर छ यो संसारमा आएको जुन चाहिँ आज बनाएको अन्न
भोलि बासी हुन्छ, त्यो बासी अन्नद्वारा बनेको शरीर सदा सर्वदाको लागि साजी हुन्छ भन्ने हुँदैन, यो शरीर पनि बासी हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो शरीर नाशवान शरीरले कहिल्यै पनि नाश नहुनेवाला परमात्मालाई चिन्न सकियो भने मात्रै यो शरीर हुनुको सार्थकता हामीलाई प्राप्त भयो। तर यो नाशवान शरीर नाश भएर जान्छ, तर नित्य स्थित रहनेवाला परमात्मालाई पनि चिन्न सकिएन भने यो शरीर मनुष्यको शरीर भन्न पनि हामी हर मनुष्यहरूलाई लाज लाग्नुपर्छ अरे सज्जन, किनकि यो अनित्य शरीरले नित्य परमात्मालाई प्राप्त गर्नुपर्छ। दुर्वासा महामुनिले सत्य तपालाई धर्म उपदेश गर्ने क्रममा भन्नुहुन्छ, पृथ्वी मातालाई भगवानले उद्धार गर्दा धरणीले भगवानको स्तुति गर्नुभएको थियो, पृथ्वी माताले स्तुति गर्नुभएको थियो बराहको, भगवान हजुरले हर दिनलाई श्रेष्ठ बनाउनुहुन्छ, हजुरले मेरो रक्षा गर्नको निमित्त अनेक रूपहरू धारण गरेर आउनुभयो, केवल मेरो कल्याणको निमित्त, केवल मेरो हितको निमित्त, मेरो हितभन्दा अरू कुनै कार्यले गर्दा पनि हजुर आउनु भएन, परमात्मा हजुरलाई नमन छ, हजुरलाई प्रणाम छ भनेर यहाँनिर नमन गरिएको छ, स्तुति गरिएको छ। विशेषत विष्णुको पूजा पाठ र स्तुति मार्गको दशमी र एकादशीका दिनमा रात्रिमा जागरण समेत बसेर गर्नु भनेर बताइएको छ। यहाँ हामी जो एकादशीको सच्चा व्रत बस्नेवाला छौँ नि सज्जन, उहाँहरूको लागि व्रत तीन दिनको हुन्छ हेर्नुहोस्। हामी त अब एकादशीको दिन बिहान उठ्छौँ, एकादशीको दिन पवित्र भयौँ भने, एकादशीको दिन हामी शुद्ध बस्यौँ भने हुन्छ भन्छौँ, त्यो पनि हुन्छ हेर्नुहोस्। नहुनुभन्दा धेरै राम्रो हो व्रत गर्नु, मन्दिरै नजानुभन्दा मन्दिर गएर प्रणाम गर्नु धेरै राम्रो कुरा हो, यसले राम्रै सिकाउँछ। तर शास्त्रले बताएको छ दशमीकै दिन रात्रिकालीन समयमा हजुरहरूले भोजनमा प्याज लसुन आदि इत्यादिको त्याग गर्नुपर्छ, शुद्ध खाना खाएर हजुर बस्नु पर्यो। एकादशीको दिन दुवै काल हजुरले पवित्र बन्नु पर्यो र व्रत बसेको दिन हजुरले केही न केही दान दिनु पर्यो, कसैको मन दुखाउनु भएन, कसैको चित्त दुखाउनु भएन, कसैलाई चाहिँ रुवाउनु भएन, हजुरको मुखबाट हजुरको बाणीबाट कहिल्यै अपशब्द निस्कनु भएन, जसलाई भेटे पनि रुँदै गरेको बच्चालाई भेट्नुभयो भने पनि केही न केही अर्पण गर्नु पर्यो, र एकादशीको दिन ब्राह्मणलाई भोजन गराएर ब्राह्मणलाई दक्षिणा दिएर त्यस पछाडि हजुरले चाहिँ व्रतलाई समापन गर्न सक्नुहुन्छ, यस्तो विधि विधानको बारेमा वर्णन गरेको छ। मनुष्यले त्यही हो गर्नुपर्ने कर्तव्य। हर व्रतको बारेमा वराह पुराणमा बताइएको छ हेर्नुहोस्, चाहिँ के व्रत हो, ए व्रत बसेर जागराम गर्नु, भगवानका अङ्गहरूलाई सम्झेर चाहिँ अनेक मन्त्रहरूद्वारा, वेदका मन्त्रहरूद्वारा स्तुति गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर बताइएको छ। त्यसै गरी दुर्वासा महामुनिले बताउनुहुन्छ, तथैव पौषमा सेतु अमृतम मथितम सुरै तत्र कुरुमो भवे देव स्वयमेव जनार्दन। दुर्वासा महामुनि सत्य तपालाई भन्नुहुन्छ, पुष्मा देवताहरूले समुद्र मन्थन गरेर अमृतलाई प्राप्त गर्नुभएको थियो भन्ने कुरो यहाँनिर वर्णन गरिएको छ। त्यसमा पनि द्वादशी तिथिमा सङ्कल्पको साथ कुर्माय नम भनेर कटीको पूजा गर्नु पर्यो, नारायणाय नम भनेर उदरको पूजा गर्नु, यस्तै अन्य नामले अन्य अङ्गहरूको पूजा गर्नुपर्छ, पूर्ण घटको स्थापना गर्नु, दोस्रो दिन पनि ब्राह्मणलाई दान गर्नु, सन्तुष्ट बनाउनु, कुर्मरूपी भगवानको यसरी पूजा गर्नाले पूर्वजन्मको सञ्चित पापहरू पनि समाप्त भएर जान्छन्। कुर्म अवतार लिएर पनि भगवानले भक्तहरूको रक्षा गर्नुभयो, देवताहरूको रक्षा गर्नुभयो, देवताहरूको कल्याणको निमित्त उहाँले कर्म गर्नुभयो, त्यो कुरो बताइएको छ। यसै गरी दुर्वासा महामुनिले सत्यपाललाई भन्नुहुन्छ, पृथ्वी धारण गर्ने वराह भगवानको पूजाबारे बताउनुहुन्छ, वराह भगवानको पूजा कसरी गर्ने हो, वराह भगवानको आराधना कसरी गर्ने हो, एकादशीका दिनमा शुद्ध बनेर स्नान गर्नु पर्यो, पवित्र बन्नु पर्यो, र वराहाय नम भनेर वराह भगवानको प्रतिमा सम्झेर वराह भगवानलाई प्रणाम गर्नु पर्यो। भगवान वराहले राम्रो शिक्षा दिनुभएको छ सज्जन, हर दिनलाई श्रेष्ठ बनाऊ भन्नुभएको छ, अर्थबाटै थाहा हुन्छ, वर श्रेष्ठ आह दिन,
जुन दिनलाई मनुष्यले श्रेष्ठ बनाउँछ तिनै वराहको आराधनामा लागु, उसले जीवनमा कहिल्यै रुनु पर्दैन जसले वराहलाई चाहिँ आफ्नो विशेष इष्ट बनाएर आफ्नो कार्यलाई प्रारम्भ गर्छ। भगवानले कहीँ लजाउनु भएन भक्तको कल्याणको निमित्त, भगवान कहीँ लजाउनु भयो त वराह बन्न पनि भगवान पछि हट्नु भएन। वराह बन्नु भयो कसको लागि? जीवको कल्याणको लागि, देवताहरूले दुःख नपाउन् भन्नको निमित्त। भगवान माछो बन्नुभयो, कहिले कुर्म बन्नुभयो, कहिले बाघ, कहिले चाहिँ मगन्ते बन्नुभयो, किन भन्दा हर जीवको कल्याण होस् भनेर। तर हामी शिरमा चन्दन लगाउनको लागि लाज शरम मान्छौँ, शिरमा टुप्पी पाल्नको लागि लाज शरम मान्छौँ, हामी भगवानको मन्दिरमा जानको लागि लाज शरम मान्छौँ। सोच्नुहोस् ती परमात्मा, जुन परमात्माले आफ्नो भक्तहरूको उद्धार गर्नको निमित्त सुगुर बन्न पनि पछि हट्नु भएन। माछो कुरुम कहिले बाघ बँदेल बनिँदै भनिन्छ नि, भगवान कहिल्यै पछि हट्नु भएन। हामीले पनि ईश्वरको चिन्तन गर्नको लागि पछि हट्ने भाग्नु हुँदैन रे। हाम्रो लक्ष्य परमात्मालाई प्राप्त गर्नु छ। दुनियाँलाई प्राप्त गरियो, दुनियाँ नाशवान छ। कुनै पनि चिज त्यस्तो छैन जुन कुरा हजुरले लिनुभयो यो चाहिँ नाशवान छैन, किनकि यो संसारमा जति पनि चिज छन् ती सबै नाशवान हुन्। कसैको आयु लामो होला, कसैको छोटो होला, कुनै कुरा अलि ढिलो खिइने होलान्, कुनै कुरा छिटो खिइने होलान्, तर अन्तिममा सबै कुराहरू नाशवान छन्, नाश भएर जान्छन्। त्यस कारणले गर्दा यो नाशवान संसारमा रहेर पनि नित्य परमात्माको चिन्तन गरेर हामी सत्य बनेर, परमात्मा परम सत्य हुनुहुन्छ, परम सत्यलाई चिन्नको लागि हामीले आफ्नो लेभल बढाएनौँ, हामी जहाँ छौँ त्यहीँनेरि बसिरह्यौँ तर परमात्मालाई चिन्ने प्रयास गरेनौँ भने ईश्वरलाई चिन्न सक्दैनौँ। भगवान सर्वत्र ठाउँमा हुनुहुन्छ तर भगवान्प्रति समर्पण भाव मनुष्यको रहनुपर्छ। एकजना व्यक्तिले भनेछन् भगवान हुनुहुन्छ भने किन देखिनुहुन्न त, लाग्छ नि मनमा हामीलाई पनि भगवान हुनुहुन्न भने हुनुहुन्न, कसैले भनिदिए हुनुहुन्छ भने देखिनुपर्ने हो, हुनुहुन्छ भने रक्षा गर्नुपर्ने हो, हाम्रो कल्याण गर्नुपर्ने हो, खोइ त कल्याण गरेको। त्यसको उत्तर एकजना व्यक्तिले दिएछन्। एउटा मान्छे चाहिँ कपाल काट्नको लागि भनेर नाइकोमा जाने गर्दा रहेछ। जब नाइकोमा जान्थे, नाइकोमा गएर उसले त भगवानको नाम जप्थे। हेर्नुहोस्, जसलाई भगवानको नामको नसा लागेको छ नि त्यो नसाबाट बच्न चाहँदैन अरे त्यो, किनकि त्यसमा जुन आनन्द छ नि त्यत्तिको नसा दुनियाँमा अरू कुनै पनि वस्तुमा पाइँदैन अरे। जुन नसा भगवानको नाममा छ, जुन नसा भगवानको भजनमा छ, जुन नसा भगवानको चिन्तनमा छ, जुन नसा भगवानको कथा सत्सङ्गमा छ, त्यो नसा दुनियाँमा जुनसुकै वस्तुलाई हजुर ग्रहण गर्नुहोस् त्यो नसा मिल्दैन। तर त्यसको नसा त्यति छिटो पनि लाग्दैन व्यक्तिलाई। हेर्नुहोस्, कुनै पनि कुराको नसा, अरू संसारमा भएका कुराहरूको नसा छिटो लाग्न सक्छ, तर परमात्माको भजन रूपी नसा, भगवानको कथा रूपी नसा लाग्नको लागि केही समय समर्पण गर्नुपर्छ। जब नसा लाग्छ तब जीवले कल्याण नपाएसम्म उसले त्यो नसा छोड्दैन। त्यो कुरो बताइएको छ, भगवानको नामको नसा लागोस् अरे, यदि लाग्नु छ भने भगवानको भजनको नसा लागोस्, जुन नसाले जीवको कल्याण गर्छ। यस्तो नसा हर व्यक्तिलाई नलागोस् अरे, जुन चिजले चाहिँ हाम्रो शरीरलाई समाप्त गरिदिन्छ, जुन चिजको भक्षण गर्नाले हाम्रो शरीर कुनै कामको रहँदैन, त्यस्तो नसा जीवलाई नलागोस् अरे, परमात्माको नामको नसा लागोस् भनेर बताइएको छ। त्यो व्यक्ति चाहिँ भगवानको नाम जप्दै जप्दै दाढी काट्नको लागि भनेर गएछन्, कपाल काट्नको लागि भनेर कपाल काट्न बसेछन्। बसेको बेलामा भगवानको भजन गरेछन्। गर्दाखेरि नाइले भनेछन्, ए भगवान छैनन् नभएको भगवानको कहाँ भजन गरिरहेको, भगवान थिए भने त देखिनु पर्ने नि, जो छँदै छैनन् तिनको चिन्तन गरेर तिमीले के पाउँछौ, छोडिदेऊ भगवानको भजन गर्न, छैन तिम्रो भगवान भन्दैछन्। उनी चुप लागेछन्, सुनिरहेछन्। हेर्नुहोस्, सुन्न सक्नु पनि ठुलो एउटा शक्ति हो अरे परमात्माले दिएको। बोल्न सक्नु अर्को विषय हो, सुन्न सक्नु अर्को। जुन व्यक्तिले धेरै सुन्न सक्छ उसले त्यति राम्रो बोल्न सक्छ। हामीले संसारमा देखेका धेरैभन्दा धेरै राम्रो जति मान्छेले बोल्छन् तिनीहरूले त्यति धेरै सुनिराखेका हुन्छन्।
चाहे मोबाइल को मध्यम ले यूट्यूब को मध्यम ले प्रत्यक्ष भेटे जसले ज्यादा सुन्छ उसले त्यति मिठो बोल्छ त्यति धेरै बोल्न जान्दछ जसले जीवनमा जस्तो कुरा सुनेको हुन्छ त्यस्तै कुरा उसले बोल्ने हो त्यसकारणले गर्दा प्रखर वक्ताहरू यदि कोही हुनुहुन्छ भने उहाँहरूको जीवनमा बोल्ने मात्रै अभ्यास छैन उहाँहरूको जीवनमा बोल्ने मात्रै जिन्दगी छैन उहाँहरूले उत्तिकै सुन्नुहुन्छ र उत्तिकै राम्रो बोल्नुहुन्छ जुन कुराले गर्दाखेरि हर व्यक्तिको मनलाई जित्न सफल हुनुभएको छ सुन्नुहुन्छ बताइएको छ सुन्नेवाला व्यक्ति जो छ सुन्ने शक्ति कमैले राख्छन् तर जसले जीवनमा सुनो उसले उति नै राम्रो बोल्न सको ती कपाल काट्न गएका व्यक्ति सुनिरहनु भएछ उसले भन्दैछन् अहिले भगवान् हुनुहुन्न ऊ तुरुन्त उठो उठेर गएछ गएपछि एउटा व्यक्ति यस्तो मान्छे बाटोमा भेटिए दाह्री कपाल लामो लामो थियो उठाएर लिएर आएछन् लिएर आएर भने भगवान् हुनुहुन्न भन्थ्यौ तिमीले मलाई लाग्छ नाई पनि कुनै छैन दुनियाँमा नाई सबै गइसके नाई समाप्त भइसके एउटा नाई पनि संसारमा छैन कोही नाई छैन संसारमा यति भनिदिइसकेपछि नाईलाई रिस उठ्यो नाईले भने कसरी छैन म यहीँ छु त्यति बेला उनले के भने भने नाई यदि छैनन् भने म यहाँ बसेर हेरिरहेको छु तिमीलाई देखिरहेको छु त अहिले देखिरहेको छु उति बेला त्यो जो सज्जनले एउटा कपालवाला व्यक्ति लिएर जानुभएको थियो भनिदिनु भयो यदि नाई हुन्थे भनेदेखि यो मान्छेको दाह्री र कपाल यति लामो किन भयो भन्दाखेरि त्यो व्यक्तिले भनेछन् यो जो मनुष्यको दाह्री र कपाल यति लामो भएको छ यो व्यक्ति म भएको ठाउँसम्म आइपुगेको छैन जो मेरो शरणमा आएर कपाल मिलाइदिनु दाह्री मिलाइदिनु भनेर भन्दैन उसको दाह्री र कपाल त लामो नै हुने भयो त्यस्तै प्रकारद्वारा जो परमात्माको शरणमा जाँदैन जो भगवान भएको ठाउँमा जाँदैन जो ईश्वरको नजिक पुग्दैन उसले पनि परमात्माको कृपालाई भने थाहा पाउँदैन परमात्माको कृपालाई उसले बुझेको हुँदैन जसले ईश्वरले गर्नुभएको कृपा बुझो जसले ईश्वरले गर्नुभएको करुणा बुझो उसले जीवनमा कहिल्यै झर्नु पर्दैन उसले कल्याणलाई प्राप्त गर्छ भन्ने कुरो पनि वर्णन गरिएको छ समादरणीय श्रद्धालु भक्तजन यो नारायणाय नमः भनेर हामीले चाहिँ पौषको शुक्ल द्वादशी व्रतको बारेमा वर्णन गर्नुभयो यसै गरी दुर्वासा महामुनि सत्य तपालाई भन्नुहुन्छ पृथ्वी धारण गर्ने वराह भगवानको पूजा बारेमा बताउँछु जुन पृथ्वी माताले हामीलाई थाम्नु भएको छ जुन वराह भगवानले रसातलमा भएकी पृथ्वीलाई उठाएर यो पावन स्थानमा ल्याएर राख्नुभयो त्यो परमात्माको कथाको बारेमा बताउँछु भनेर यहाँनिर वर्णन गरिएको छ एकादशीका दिनमा शुद्ध बनेर जलपूर्ण घट स्थापना गर्नु मनुष्यले व्रत बस्दाखेरि शुद्ध हुनु पर्यो भगवानको पूजा गर्ने व्यक्तिले निलो कपडा लगाउनु भएन अरे कालो कपडा लगाउनु भएन अरे धेरै रातो कपडा पनि भगवान नारायणको आराधना गर्नेले लगाउनु भएन भनेर बताइएको छ सुन्दर वस्त्रहरू श्वेत वस्त्र पीत वस्त्रहरू लगाएर परमात्माको आराधना गर्नुपर्छ भन्ने बारेमा बताइएको छ एकादशीको दिनमा शुद्ध बनेर स्नान गरेर जलपूर्ण घटलाई स्थापना गरेर वराहाय नमः भनेर पाहुमा पूजा गर्नु पर्यो माधवाय नमः भनेर कटीमा पूजा गर्नु पर्यो स्तुति गर्नु पर्यो परमात्माको दण्डवत भएर भगवान्ले कृपा गर्नुहुन्छ हेर्नुहोस् हामीसँग केही छैन त्यसको केही दोष छैन हामीलाई सबै कुरा प्राप्त हुन्छ परमात्माको कृपाद्वारा प्राप्त हुन्छ यसको पूर्ण फल बताएर सकिँदैन एकपटक वीरधनुवा नाम गरेको राजाले शिकारको निमित्त वनमा जाँदा मृग रूपले बसेका ब्राह्मणलाई मार्नुभयो यस्तो कथा आउँछ ती ब्राह्मण वेद पढ्ने सम्वर्त ऋषिका छोरा हुनुहुन्थ्यो ती ऋषि कुमारहरूले एकपटक वनमा गएको बेलामा मृगका बच्चालाई देखेर काँधमा राखे तर ती बच्चा काँधमा नै मरेछन् हेर्नुहोस् ऋषि कुमारहरूले बाबु सम्वर्तलाई घटना सुनाए सम्वर्तले छोराहरूलाई 5 वर्ष मृग भएर बसेपछि पाप कट्टा हुने भनेर बताउनु भयो त्यस अनुसार ती कुमार मृग भएका थिए भन्ने बारेमा कथा बताउनु भयो मृग भएर बसेको 1 वर्षमा राजा वीरधनुवा शिकारको निमित्त आए र मृग ठानेर बाँड हाने तर यथार्थ बुझेपछि प्रायश्चित्तको उपाय खोज्न
देवराज ऋषिको शरणमा गए। राजा वीरधनुवाले दुखित भएर प्रायश्चित्तको उपाय खोजेको देखेपछि देवरातले द्वादशीको दिन घडा थापेर वराहको पूजा गर्ने व्रत बताउनु भयो। यसरी व्रत बताए अनुसार गर्दा राजा पनि मुक्त भएर जानुभयो। जुन व्यक्तिले जीवनमा जीवको हत्या गरेको छ, ब्राह्मणको हत्या गरेको छ, जुन मनुष्यले जीवनमा आफ्नो माता पिताहरूकै अपमान गरेको छ, जुन मनुष्यले जीवहरूको हत्या गरेको छ, त्यस्तो मनुष्यले पनि यदि वराह भगवान्लाई एउटा घटमा स्थापना गरेर वराह भगवान्को सच्चा दिलबाट पूजा गर्छ, कुनै पनि कामना नराखी र मैले आजसम्म गरेको पापहरूबाट हे परमात्मा मलाई बचाइदिनुहोस्, आज उपरान्त म कहिल्यै पनि गलत कार्य गर्दिनँ, कहिल्यै पनि नराम्रो कार्य गर्दिनँ भनेर यदि त्यो व्यक्तिले प्रणाम गर्छ, यदि व्यक्तिले वराह भगवान्लाई स्तुति गरेर दण्डवत गर्छ भनेदेखि वराह भगवान्को निमित्त दुर्वासा महामुनिले भन्नुभएको छ, त्यो व्यक्ति पनि मुक्त भएर जान्छ। भगवान्ले मत्स्य रूपले वेदको रक्षा गर्नुभयो, वेदहरूको रक्षा गर्नको लागि मत्स्य अवतार लिनुभयो। कछुवा रूपले मन्दराचललाई थाम्नुभयो, कुर्म रूपले पृथ्वीको उद्धार गर्नुभएको समेत कुरा दुर्वासा महामुनिले सत्यतपालाई बताउनुभयो, सत्यतपालाई भन्नुभयो। त्यस कारणले गर्दा हे सत्यतपा, ईश्वरको जुन शक्ति छ हर ठाउँमा विद्यमान छ, तर त्यस्तो भक्त बनिनु पर्यो, त्यस्तो व्यक्ति संसारमा जन्म लिनु पर्यो जसले ईश्वरलाई निस्वार्थ भक्ति गर्न सकोस्। त्यस्ता भक्तहरूको निमित्त परमात्मा हर पल आउनुहुन्छ। महाराज अम्बरीशलाई दर्शन दिनको लागि भगवान आउनुभयो। महाराज अम्बरीशलाई कुनै अप्ठ्यारो नपरोस्, आपत्ति नपरोस्, विपत्ति नपरोस् भनेर कस्तो पुण्य कर्म गर्नुभयो, परमात्माले रक्षा गर्नुभयो। ती परमात्मा कहीँ पनि जानुभएको छैन। जुन परमात्माले द्रौपदीको साडी तानिरहेको बेलामा रक्षा गर्नुभएको थियो, ती परमात्मा कहीँ जानुभएको छैन। जुन परमात्माले चाहिँ हात्तीले आपत्ति परेको बेलामा, विपत्ति परेको बेलामा, आफ्नो सारा परिवारहरूलाई पुकारेको बेलामा रक्षा गर्नुभएको थियो, त्यस्तो भगवान् कहीँ पनि जानुभएको छैन। जुन भगवान्ले ध्रुवलाई अप्ठ्यारो परेको बेलामा आएर दर्शन दिनुभएको थियो, प्रह्लादलाई बचाउनु भएको थियो, त्यस्ता परमात्मा कहीँ पनि जानुभएको छैन। त्यस कारणले गर्दा सुन्दर परमात्मा, विशेष परमात्माको चिन्तन भने हृदयबाट गर्नुपर्छ, हृदयबाट मनन गर्नुपर्छ, परमात्माको कृपा प्राप्त हुन्छ, परमात्माको करुणा प्राप्त हुन्छ भनेर वर्णन गरिएको सज्जन। त्यस कारणले गर्दा वराह भगवान्को पनि आराधनाको बारेमा यहाँनिर वर्णन गर्नुभयो। यसै गरी फाल्गुन शुक्ल द्वादशीको महत्त्वको बारेमा बताउनु भयो। फाल्गुन शुक्ल द्वादशीका दिन घडा थापेर थालीमाथि रत्न राखेर भगवान्को पूजा गर्नुपर्छ। पूजा गर्दा पाउमा नरसिंह भगवान्को पूजा गर्नु पर्यो, उरुमा गोविन्द भगवान्को पूजा गर्नु पर्यो, विभिन्न अङ्गको समेत पूजा गर्नु पर्यो। यस्तै एकपटक पूजा गर्दा राजा हरिएका वत्स नामक राजाले वशिष्ठबाट उपदेश पाएर द्वादशीका दिन भगवान्को पूजा गरेर हरण भएको राज्य फिर्ता पाउनु भएको थियो। जसले जीवनमा केही कुरालाई हरण गरेको छ, या जसको चाहिँ कुनै कुराहरू यस्तो हराएका छन् जुन कुरा ऊबाट प्राप्त हुन गाह्रो भइरहेको छ, त्यस्तो वस्तुहरू पनि प्राप्त हुन्छ जसले श्रद्धापूर्वक फाल्गुन शुक्ल द्वादशीको व्रत बस्दछ। व्रतको महिमा साह्रै धेरै ठुलो बताइएको छ यो वराह पुराणमा। त व्रतबाट नै परमात्मालाई चिन्न सकिन्छ, व्रतबाट नै परमात्मालाई जान्न सकिन्छ, व्रतको साह्रै धेरै ठुलो महिमा बताइयो। चैत्रको द्वादशीमा हरिको पूजा विधि बताउनु भयो। चैत्रको द्वादशीको दिनमा पनि फागुनको एकादशीमा जस्तै गरेर घडामा सकेसम्म सानो छोटो आकारको वामन भगवान्को मूर्ति राखेर पाउमा वामनको, कटीमा विष्णु भगवान्को, यस्तो विधिले पूजा गर्दाखेरि अपुत्र राजा हरियश्वली भगवान स्वयं ब्राह्मणको भेषमा आई यस दिनको महत्त्व बताएर तत्काल अन्तर्ध्यान हुनुभएको थियो। यसरी अन्तर्ध्यान भएपछि भगवान् हरि नै आएर आफूलाई उपदेश दिएको देखि हरियश्वली पूजा पनि गरेर पुत्रलाई प्राप्त गर्नुभएको थियो भन्ने बारेमा यहाँ चैत्रको द्वादशीमा जसले यसरी पूजा गर्दछ उसले पनि सन्तान छैन भने सन्तानलाई प्राप्त गर्छ, जसले जीवनमा सन्तानलाई प्राप्त गरेको छैन उसले चैतको द्वादशीमा हरिको पूजा गरौँ भने, श्रद्धा साथमा पूजा गरौँ भने सन्तान प्राप्त हुन्छ भनेर यहाँनिर वर्णन गरिएको छ। ईश्वरको आराधनाबाट प्राप्त नहुने कुनै पनि कुरा छैन। हामीले सङ्कल्प गर्दा, हामीले जुन कार्य गरिरहेका छौँ त्यो कार्य गर्दाखेरि हाम्रो लगाव हुनु पर्यो, त्यो कार्य गर्दाखेरि हाम्रो भाव कस्तो छ, हामीले गरेको कार्य
कुन भावले गरेका छौँ हामी, कुभावले त गरेका छैनौँ। तर ईश्वरले भन्नुहुन्छ, भगवान्ले यो मतलब राख्नुहुन्न, अरे कसले मलाई भावले भज्दैछ या कसले अभावले भज्दैछ। भगवान्ले मुक्ति दिनको लागि त जसरी भजे पनि हाम्रो कल्याण हुन्छ, चाहे भावले भजौँ, चाहे अभावले भजौँ, चाहे कुभावले भजौँ, चाहे रिसले भजौँ, चाहे रागले भजौँ, तर भगवान्लाई भजौँ। भज्नुको महिमा त भगवान्ले दिनु नै हुन्छ। जसले भगवान्लाई भजेको छ, जुनसुकै भावले भजोस्, उसले त परमात्मालाई प्राप्त गर्छ नै गर्छ। तर वास्तवमा शास्त्रले बताएको छ, जसले भावले परमात्मालाई भज्छ उसले केही छिटो परमात्मालाई प्राप्त गर्छ, जसले भक्तिले भगवान्को आराधना गर्छ उसले भगवान्को कृपा अलि छिटो प्राप्त गर्छ। तर जसरी भए पनि परमात्मालाई भज्नु पर्यो। कुनै चिजको चाहना हुँदा, कुनै कुराको कामना हुँदा यो कुरा प्राप्त नगरी हुँदैन भन्नको लागि चाहिँ नियम विधिको आवश्यकता पर्छ। बाँकी परमात्मालाई प्राप्त गरौँ, मलाई दुनियाँमा केही पनि चाहिएको छैन भन्नेवालाले भाव कुभाव अनख आलसहुँ नाम जपत दिशिदसहुँ, जसले परमात्माको नाम जप्छ उसको त कल्याण त्यसै हुन्छ भनेर यहाँनिर बताउनु भयो। तिनै दुर्वासा महामुनिले भन्नुहुन्छ, हे सत्यतपा, वैशाख महिनाको द्वादशीमा पनि भगवान्को चरणदेखि सम्पूर्ण शरीरका अङ्गहरू सम्झेर पूजा गर्नु इप्सित अवस्थामा सोचेको अनुसारको फल प्राप्त हुन्छ। एकपटक वीरसेन नाम गरेका राजाले पुत्रको इच्छाले तपस्या गरेको अवस्थामा यज्ञवल्क्य ऋषि आएर वैशाख शुक्ल द्वादशीमा भगवान्को पूजा गर्ने सुझाव दिनुभएको थियो। त्यो पूजा गर्नाले राजाको सुझाव अनुसार राजा पनि यज्ञवल्क्यको सुझाव अनुसार पूजा गरेर पुत्रलाई प्राप्त गर्नुभएको थियो। वैशाख शुक्ल द्वादशी तिथिको व्रत गरेको कारणले गर्दा, वैशाख शुक्ल द्वादशी तिथिमा ईश्वरको आराधना गरेको कारणले गर्दा, वैशाख शुक्ल द्वादशीको दिन परमात्मालाई भजेको कारणले गर्दा, तिथिको विषयमा बताइएको छ, मितिको बारेमा बताइएको छ, समयको बारेमा बताइएको छ, सबै कुरोलाई ख्याल गरेर सबै कुरोलाई विचार गरेर परमात्मालाई भज्यौँ भने परमात्माले सबै कुराहरू हामीलाई प्रदान गर्नुहुनेछ। भक्तवत्सल भगवानको जय हो, वराह भगवानको जय। हे कृष्ण बल पायो हो मनुष्य चोला, फेरि जन्म होला कि न होला, फेरि जन्म होला कि न होला। हे कृष्ण बल्ल पायो मनुष्य चोला, हे कृष्ण बल्ल पायो मनुष्य चोला, फेरि जन्म होला कि न होला, फेरि जन्म होला कि न होला। कहिले गोकुल जाने गोपिनी का घरमा पसी दही चोरी र खाने, गोपिनी का घरमा पसी दही चोरी र खाने। हे कृष्ण बल्ल पायो मनुष्य चोला, हे कृष्ण बल्ल पायो मनुष्य चो जन्म होला कि न होला, फेरि जन्म होला कि न होला।
कति कति हो काले कृष्ण कन्हैया को लीला कति कति हे कृष्ण मल्ला पायो मनुष्य चोला हे कृष्ण मल्ला पायो मनुष्य चोला फिर जन्म होला कि ना होला फिर जन्म होला कि दिव्य मुहर ज्योति तीनै लोकलाई जगमग पर्ने दिव्य मुहर ज्योति हे कृष्ण बल्ला पायो मनुष्य चोला हे कृष्ण बल्ला पायो मनुष्य चोला फेरि जन्म होला कि वत्सल भगवान को जय हो। दुर्वासा महामुनिले बताइरहनु भएको छ, ज्येष्ठ मासे पेवमेवम् संकल्प्यः विधिना नरः अर्चयेत् परमं देवं पुष्पैर्नानाविधै शुभै। जेठ महिनामा भगवान विष्णुको नमो रामाभिरामाय नमः त्रिविक्रमाय नमः आदि मन्त्रले पूजा गर्नुपर्दछ। राम लक्ष्मणको स्वर्ण मूर्ति बनाउनु र पूजा गरेर भोलिपल्टको दिन यदि ब्राह्मणलाई अर्पण गरिन्छ भने यो विधान वशिष्ठको उपदेशबाट पुत्रको इच्छा हुने महाराज दशरथले पनि गर्नुभएको थियो, जस कारणले गर्दाखेरि स्वयं भगवान रामको रूपमा दशरथको घरमा अवतार धारण गरेर आउनुभएको थियो भनेर बताइएको छ। यही व्रत गरेको कारणले गर्दा हेर्नुहोस्, व्रतको धेरै ठुलो महिमा छ। व्रतले गर्दा यो जुन वराह पुराण छ, यो वराह पुराणमा त असारको, श्रावणको, भादौको, असोजको सबै समय जति पनि छन् यी समय उदी गरिने व्रतहरूको फलको बारेमा बताइएको छ। कस्तो व्रतले कस्तो फल दिन्छ, कस्तो व्रतको फल के हुन्छ, त्यो बारेमा बताइएको छ। त्यो कुरो सुनिरहनु भएको छ। वराह पुराणको भनाइ त्यही हो। हेर्नुहोस्, वराह पुराणले वर्णन गरेको कुरा पनि त्यही हो। मनुष्यले व्रत बस्नुपर्छ, व्रतले आफूलाई पवित्र बनाउनुपर्छ र परमात्माको बनाउनुपर्छ। दुर्वासा मामुनि भन्नुहुन्छ, असारमा पनि भगवान्को पूजा सङ्कल्पसहित घडा थापेर प्रतिमा राखेर रा गर्नुपर्छ। पूजा गर्दा अरू बेलामा जस्तै गन्ध, पुष्प, धूप, बत्ती आदि इत्यादि चढाउनु पर्दछ। पूजा अङ्ग पूजा पनि गर्नुपर्दछ। अङ्ग पूजा गर्दाखेरि चरणमा वासुदेवाय नमः, शङ्करसणाय नमः, प्रद्युम्नाय नमः, अनिरुद्धाय नमः आदि इत्यादि भगवानको दिव्य नामहरूको माध्यमद्वारा पूजा गर्नुपर्छ। एकपटक यदुवंशी वसुदेव राजा हुनुभएको थियो, उहाँको पत्नी देवकी थिइन्, तर उनीहरूका कुनै सन्तान थिएनन्। त्यसबेला एक दिन राजा कहाँ आएर नारद ऋषि आउनुभयो र उहाँले भन्नुभयो, अपुत्रत्व देखेर नारदले भन्नुभयो, हे राजा वसुदेव,
तपाईलाई देव कार्यको उपदेश गर्नमा आएको हुँ। नारद महामुनि भन्नुहुन्छ, एकपटक सौम जरासन्ध आदिले साह्रै दुःख दिएको थियो। दुःख दिएको बेलामा पृथ्वी माता चाहिँ गौको रूप धारण गरेर हेर्नुहोस्, जानुभयो भगवान भएको शरणमा, नारायण भगवान भएको शरणमा गएर भगवान मलाई धेरै दुःख दिइरहेका छन्, सारा राक्षस प्रवृत्तिका जीवहरू बढ्दै गएका छन्, ती जीवहरूले खालि मलाई सताउँछन्, खालि दुःख दिन्छन्, त्यसबाट मलाई बचाइदिनु पर्यो हजुरले भनेर माता धराले माता पृथ्वीले भगवान्को स्तुति गर्नुभएको थियो। त्यति बेला भगवान् प्रसन्न हुनुभयो र भन्नुभएको थियो, केही समय धैर्य गर, केही समय प्रतीक्षा गर, म स्वयं आउनेछु अवतार धारण गरेर, जसबाट चाहिँ दुष्टहरूको जति पनि व्यक्तिहरू अत्याचारी छन्, व्यभिचारी छन्, जसले चाहिँ नराम्रो कर्मद्वारा आफ्नो समयलाई बिताइरहेका छन्, त्यस्ता सारा जीवहरूको कल्याण म गर्नेछु भनेर भगवान्ले भन्नुभयो। र पछाडि भगवान् आउनुभयो र पृथ्वीको भारलाई पनि कम गरिदिनु भयो, त्यो कुरो बताइएको छ। यसरी अपुत्रहरूले यो व्रत गरेमा, यो जुन चाहिँ असारको जुन द्वादशी छ, असारको दिनको जुन व्रतको बारेमा बताइएको छ, त्यो व्रत गर्नाले व्यक्तिलाई सन्तान प्राप्त हुन्छ भनेर तिनवटा व्रतको उपदेश दिइसक्नु भएको छ। जसलाई चाहिँ एकदम अप्ठ्यारो परेको छ, केही गर्दा पनि परमात्माको कृपा या संसारको जति पनि उपायहरू गर्दा पनि सन्तान भएको छैन, यहाँ बताइएको छ यो व्रत गर्नाले पनि सन्तान प्राप्त हुन्छ भनेर भइरहेको पनि हुन्छ। हेर्नुहोस्, हरिवंश पुराण, शतचण्डीको महायज्ञ अनुष्ठान, महा चाहिँ रुद्री आदि इत्यादि गरेर, भागवतकै पुराण पनि यदि श्रद्धाले, यदि भागवतकै पुराण गरेको बेलामा पनि अनुष्ठान रूपले हजुरको चाहना सङ्कल्प गरेर कार्य गर्नुभयो भने त्यसबाट पनि परमात्मालाई प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। दुर्वासा मामुनि भन्नुहुन्छ, श्रावण शुक्ल द्वादशीमा भगवान् जनार्दनको पूजा गर्दा पाहुमा दामोदर भगवान्लाई सम्झेर पूजा गर्नु, हृदयमा ऋषिकेश भगवान्लाई सम्झेर पूजा गर्नु, पेटमा सनातन भगवान्लाई सम्झेर पूजा गर्नु, यसरी भगवान्को पूजा गर्नाले सम्पूर्ण कुरा प्राप्त हुन्छ। हजुरलाई कुन व्रत ठिक लाग्छ? हेर्नुहोस्, व्रत अनेक छन्, यी अनेक व्रतहरूमध्येमा हजुरलाई कुन ईश्वरप्रति, कुन इष्टप्रति श्रद्धा छ, ती ईश्वरको त्यो विधि अनुसार पूजा गर्नुपर्छ। हेर्नुहोस्, विधि विधान भएन, कुन वस्त्र लगाएर हामीले देवी देवताको आराधना गर्ने, कस्तो वस्तुहरू भगवान्लाई प्रिय लाग्छ, त्यो कुरा बुझेर गर्नु पर्यो। जुन एक देवता हुनुहुन्छ तिनको पूजा गर्दा व्रत त सकेसम्म जति सक्नुहुन्छ ज्यादा बस्नुपर्छ, त्यसको त पुण्य मिल्छ। हेर्नुहोस्, त्यसको महिमा प्राप्त भए हुन्छ, राम्रो महिमा छ त्यसको बारेमा, तर व्रत बस्नुपर्छ त्यो कुरो बताइएको छ। श्री वत्सधारी पाखुरामा चक्रपाणी भगवान्को स्मरण गरेर पूजा गर्नुपर्छ, घाँटीमा हरि भगवान्लाई सम्झेर पूजा गर्नुपर्छ, शिरमा मुन्चा केश भगवान् परमात्मालाई सम्झेर स्तुति गर्नुपर्छ, शिखामा भद्र नाम लिएर गरेमा अक्षय पुण्य मिल्छ, जुन पुण्य चाहिँ कहिल्यै पनि क्षय हुँदैन, कहिल्यै पनि नाश हुँदैन। हेर्नुहोस् सज्जन, हामीले गरेको जति पनि पाप कर्महरू छन् शास्त्रले बताएको छ, हामीले यो ठाउँमा बसेर यदि पाप कर्म गरेका छौँ भने, कुनै पुण्य क्षेत्रमा गयौँ भने, कुनै तीर्थउदी गयौँ भने, यदि घरमा बसेर नराम्रो कर्म गरेको छौँ, पाप कर्म गरेका छौँ भने, भगवान्को पुराण सुन्न गयौँ भने त्यो पापबाट बचिन्छ अरे। यदि हामीले यो संसारमा, यो हामीले धरतीमा बसेर पाप कर्म गरेका छौँ र हामी कहिल्यै तीर्थमा पुग्यौँ भने, तीर्थमा गइसकेपछि हाम्रो पाप समाप्त हुन्छ अरे, अन्य क्षेत्रमा गरिएको पाप चाहिँ पुण्य क्षेत्रमा गइसकेपछि समाप्त हुन्छ, तर जुन मनुष्यले चाहिँ पुण्य क्षेत्रमा गएर पनि पाप कर्म गर्छ, भगवान्को कथामा गएर पनि पाप कर्म गर्छ, मठ मन्दिरमा गएर पनि पाप कर्म गर्छ, उसको पाप कहिल्यै पनि समाप्त हुँदैन, उसको पाप त वज्र लेपो भविष्यति, वज्रको लेप जस्तो भएको हुन्छ भनेर यहाँनिर बताइएको छ। समादरणीय श्रद्धालु भक्तजन, सत्ययुगमा एकपटक मृग नामका राजा शिकार खेल्न जङ्गलमा गएको बेलामा थाकेर एउटा वृक्षमुनि बस्नुभएको थियो, यस्तो कुरा बताइएको छ। बस्नुभएको थियो त्यो जङ्गलमा, बाघ, सिंह, हात्ती आदि जङ्गली जनावरहरू पनि प्रशस्तै थिए। त्यसै बेला चोरहरूको ठुलो समूह आएर राजाले लगाएका लुगा गहना लैजान भने राजालाई मार्न तयार भए। त्यसै बेला राजाको शरीरबाट एउटी नारी आविर्भाव भइन् भनेर बताइएको छ, र सबै चोरलाई मारिदिन्। ती नारी पुनः राजाकै शरीरमा प्रवेश गरिन्। राजा आश्चर्यमा पर्नुभयो। उनले वामदेव ऋषिको आश्रममा गएर घटना सबै बताउनु भयो। ऋषिलाई मेरो शक्तिबाट निस्केकी कन्या को हुन् भनेर सोद्धा ऋषिले भन्नुभयो, यी स्वयं द्वादशी हुन्,
तपाईँ अघिल्लो जन्मको मा चाहिँ शूद्र हुनुहुन्थ्यो, त्यस बेला एउटा महिनाको द्वादशीमा भगवान्को उपवास गरेको हुँदा कन्याको रूपमा आएर रक्षा गरेको हुँ। परमात्माले भन्नुभयो, परमात्माको निमित्त हामीले एक क्षण मात्रै छुट्यायौँ, परमात्माको निमित्त हामीले एउटा व्रत मात्रै गऱ्यौँ, मन लगाएर गऱ्यौँ, श्रद्धाले गऱ्यौँ भने परमात्माले त्यो व्रतको बदलामा हामीलाई अनेक पुण्य वरदानहरू, पुण्य फलहरू प्रदान गर्नुहुन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दा जीवलाई जुन देह मिलेको छ, देह प्राप्त हेर्नुहोस् भाग्योदय, भाग्यको उदय भएर कर्मको चाहिँ हामीले प्रारब्ध, कर्म राम्रो भएको कारणले गर्दा मनुष्य देह हामीले प्राप्त गऱ्यौँ। हेर्नुहोस् भाग्योदय न, भाग्यको उदयद्वारा हामीले यो देहलाई प्राप्त गऱ्यौँ, यो देहद्वारा हामीले व्रत गर्नुपर्छ, व्रतको साह्रै ठुलो महिमा रहेको छ भनेर यहाँ व्रतको बारेमा बताइरहनु भएको छ दुर्वासा महामुनिले सत्य तपालाई। हेर सत्य तपा, व्रत नगरिकन मनुष्यको कल्याण हुँदैन। समादरणीय श्रद्धालु भक्तजन, आजको कुरा यही छ। आजको यो पुराण अनुसार हेर्नुहोस्, हामीले अन्य अन्य पुराणहरू त सुन्यौँ, भागवत पुराण सुन्यौँ, भागवत पुराणमा त यस्तो कथा आउँछ जुन कथा हामीले सुनिरहेका पनि छौँ, बुझिरहेका पनि छौँ। तर अन्य अन्य ग्रन्थ उदी, अन्य अन्य पुराण उदी हामीलाई यिनै विषयमा हेर्नुहोस्, एकादशी द्वादशीको व्रत अनेक कुराहरू छ जो हजुरहरू सुन्दै हुनुहुन्छ। भाद्र शुक्ल द्वादशीको महत्त्व पनि भगवान्ले बताउनु भयो, दुर्वासा महामुनिले सत्य तपालाई बताउनु भयो। यो व्रत पनि यदि कसैले गर्छ भने उसले नर नारायणको कृपालाई प्राप्त गर्छ र फेरि यो संसारमा जन्म लिनु पर्दैन, जसले भाद्र शुक्ल द्वादशीको तिथिको दिन व्रत बस्दछ। यसै गरी अश्विन शुक्ल द्वादशीको महत्त्वको बारेमा बताउनु भयो दुर्वासा ऋषिले। अश्विन द्वादशीको तिथिमा हुने भगवान्को पूजाको महत्त्व बताउँदै भन्नुहुन्छ, पूजा जो गरिन्छ भावले गर्नु पर्यो। पूजा गर्दाखेरि परमात्मालाई ए यो कुरा त केवल अर्पण गर्ने हो, परमात्माले देख्नुहुन्न यो सोच्नु हुँदैन अरे। जस्तो कुरा हामीले परमात्मालाई अर्पण गर्छौँ हामीलाई त्यस्तै कुरा प्राप्त हुन्छ अरे। त्यस कारणले गर्दा हामीले यस्तो गर्नु भएन, देवताको पूजा गर्ने हाम्रो त एउटा बानी नै लागिसकेको छ। भगवान्को निमित्त भनेर किन्ने कुराहरू हामी कस्तो किन्छौँ त्यो मैले यहाँ बसेर बोलिरहनु पर्दैन। घरमा वर्ष दिनमा एक दिन पूजा लगाउँछौँ, त्यो पूजा लगाउने दिन पनि हामीले कस्तो कस्तो सामान ल्याएर भगवान्को पूजा गरेका हुन्छौँ त्यो सबै कुरो हजुरहरूले बुझ्नु नै भएको छ। जाँदैखेरि भन्दैखेरि ए भगवान्को पूजा गर्ने हो, यसो सामान्य दिन होस् न कपडा भन्छौँ, तर यसको दोष लाग्छ सज्जन। हेर्नुहोस् भगवान्लाई त हामीलाई भन्दा श्रेष्ठ वस्तुको आवश्यकता पर्छ, ईश्वरलाई त हाम्रो भाव हो नि त, हामीले केवल भाव, भगवान्लाई वस्तुको आवश्यकता त पर्दैन, तर हाम्रो भाव चाहिँ त्यो हुनु पर्यो। हाम्रो भावैबाट हामीले चाहिँ नराम्रो सोचेका छौँ, ए भगवान्लाई भएपछि त सडेको गलेको जस्तो भए पनि हुन्छ भन्ने भावले हामीले जबसम्म पूजा गर्छौँ नि तबसम्म भगवान् प्रसन्न हुनुहुन्न। भगवान्लाई वस्तुमा के छ, वस्तुमा कस्तो स्थिति छ, त्यो भगवान्ले विचार गर्नुभएको हुँदैन। भगवान्ले त वास्तविक भाव कस्तो छ यसको, वास्तविक मन कस्तो छ यसको, त्यो कुरालाई ख्याल गर्नुभएको हुन्छ। जब भगवान्ले वास्तविक मनलाई ख्याल गर्नुभएको, तब मन हामीले पवित्र बनाएर परमात्मामा समर्पण गर्नुपर्छ, त्यो कुरो बताइएको छ। हेर्नुहोस् समादरणीय श्रद्धालु, सङ्कल्प गरेर त्यस दिन पद्मनाभ भगवान्को पूजा गर्नुपर्छ। पद्म यो नये नमः, सर्वदेवाय नमः, पुष्कराक्षाय नमः, अव्याय नमः आदि इत्यादि भगवान्को नामको जप गरेर हामीले सम्पूर्ण कुराहरू समर्पण गर्नुपर्छ भनेर बताइएको छ सज्जन। भाव पवित्र, मन पवित्र, विचार पवित्रको बनाएर जो परमात्माको स्मरण गर्छौँ हामी, त्यो परमात्मा प्रसन्न हुनुहुन्छ। दुर्वासा महामुनिले त्यही कुरो बताउनु भयो, सत्य तपालाई ईश्वरसँग नजिक बन्नु पर्यो। जस्तो सुकै स्थिति परोस्, जस्तो सुकै समस्या आओस्, जस्तो सुकै अप्ठ्यारा परिस्थितिहरू किन नआउन्, तर परमात्मालाई भज्न बिर्सनु भएन। वास्तवमा परमात्माले रक्षा गर्नुहुन्छ। पञ्च पाण्डवहरूलाई कस्तो कष्ट परेको थियो, जब दुर्वासा महामुनि खानको लागि भनेर जानुभएको थियो, खानको लागि केही थिएन, माताले भन्नुभयो खानको लागि हामीसँग केही छैन, तर पनि दुर्वासा महामुनि नुहाउनको लागि भनेर जानुभएको थियो। जब दुर्वासा महामुनि नुहाउन गएको बेला कृष्ण भगवान् आएर भन्नुभयो,
पाञ्चाली द्रौपदीलाई भन्नुभयो मलाई खानको लागि केही दिनुहोस्। त्यति बेला द्रौपदीले भन्नुभयो कृष्ण हजुर मसँग किन मजाक गर्दै हुनुहुन्छ, के खान दिनु, हामीसँग केही छैन खान दिनको लागि। भगवान्ले भन्नुभयो छैन भन्ने शब्द हजुरहरूको मुखबाट नआओस्, कोही न कोहीसँग केही न केही वस्तुहरू हुन्छ, हजुरले जानुहोस् गएर हेर्नुहोस् एकचोटि केही छ कि कतै, हेर्नको लागि भनेर जानुभएको थियो। एउटा सागको त्यान्द्रो एउटा केही वस्तु भेट्नुभयो, त्यो चिज लगेर कृष्णलाई दिने बित्तिकै भगवान् कृष्णले ग्रहण गर्नुभयो। सारा जीवहरू अगाएका थिए, परमात्माको भक्ति परमात्माको भावको साथमा गरिएको छ भने हामीले गरेको कार्य सार्थक हुन्छ, तर भाव छैन, भक्ति छैन, हृदयमा पवित्रता छैन, भगवान्प्रतिको दयाभाव छैन भने परमात्मालाई त्यति सजिलो हामीले प्राप्त गर्न सक्दैनौँ, त्यो कुरो पनि बताइएको छ। सज्जन यसको महत्त्वको बारेमा बताउनु भयो, पूजा गर्नुपर्छ। एकपटक भद्रास्व नामका राजा कहाँ अगस्त्य ऋषि 7 दिन बस्ने गरी आउनुभएको थियो। त्यहाँनेरि रानी कान्तिमती 12 सूर्यको ज्योति जस्ती उज्याली थिइन्। उनले 500 सौताहरूलाई नोकर्नीलाई जस्तै तह लगाएर राखेकी रहेछन्। 500 जना सौताहरू रहेछन्। हेर्नुहोस् अब यो कुरोबाट पनि हामीले यसरी बुझ्छौँ है, शास्त्रले बताएको हुन्छ कसैको चाहिँ 1000 जना सन्तानहरू भए अरे भनेर पुराणले बताएको छ, कसैको 10,000 जना सन्तानको बारेमा शास्त्रले बताएको छ। हामीलाई मनमा सुन्दाखेरि अलिकति भाव बदलिन सक्छ, यस्तो हुन्छ र नहुने कुरा शास्त्रमा लेखियो भन्ने जस्तो पनि लाग्न सक्छ, तर त्यस्तो हुँदैन। हेर्नु सत्ययुगको घटना हुन्छ, यहाँ त्रेतायुगको घटना हुन्छ, द्वापरयुगको घटना हुन्छ, हामी त कलियुगका मान्छे हौ, कलियुगको घटना नसम्झिनु होला। यहाँ जति पुराणहरू बताइएको छ सत्ययुगमा भएका राजाहरूको विषयमा बताइएको छ, सत्ययुगमा कस्तो हुन्थ्यो त त्यो कुरो बताएको छ। त्यो कुरो किन बताइँदैछ त भन्दा सत्य मनुष्यहरूले कस्तो आचरण गर्थे त्यो कुरो जानेर कलियुगमा भएका मान्छेले पनि परम सत्यलाई चिन्ने प्रयास गरून् भनेर बताइएको हो। त्यो कुरो ख्याल गर्नु पर्यो, त्यो कुरोलाई बुझ्नु पर्यो समादरणीय श्रद्धालु भक्तजन है, ध्यान दिनुहोला, नत्र भने जीवको कल्याण हुँदैन। हामीले सत्ययुगमा एउटा मान्छेको आयु कति थियो 1 लाख वर्षको भनेर मैले बताएको थिएँ, अनि त्यो 1 लाख वर्ष बाँच्ने मनुष्यले अनि कतिजना सन्तान जन्माउँथ्यो भन्दाखेरि 10,000 जना सन्तान जन्माउँथे अरे। सत्ययुगका हर मनुष्यले हर गृहस्थीले 10,000 जना सन्तान जन्माउँथे। सत्ययुग समाप्त भयो, त्रेतायुग आयो, 1,000 जना सन्तान जन्माउँथे अरे त्रेतायुगका मनुष्यले पनि। द्वापरयुगमा मनुष्यले 100 जना सन्तान जन्माउँथे, कलियुगमा 10 जना सन्तान जन्माउने शक्ति हर मनुष्यमा छ, तर मनुष्यले त्यो कर्म गरिरहेको हुँदैन। मनुष्यलाई शक्ति परमात्माले दिनुभएको छ, त्यो कुरो बताइएको छ। 500 जना सौताहरूलाई चाहिँ नोकर्नीलाई जस्तै तह लगाएर राखेकी थिइन् अरे। राजा रानीको प्रताप देखेर अगस्त्यले पहिलो दिन भगवान् धन्य हुनुहुन्छ भने, दोस्रो दिन रानीको सौन्दर्य देखेर संसार तुच्छ रहेछ भन्ने लाग्यो, तेस्रो दिन भगवान् गोविन्दको महिमा बुझि नसक्नु छ भने, यसै गरी भन्दै जाँदा 7औं दिनमा त्यो घरको चाला देखेर अगस्त्य नाच्न थाल्नुभयो। राजा रानीले किन नाचेको भनेर सोधेपछि अगस्त्य महामुनिले भन्नुभयो, यो सबै तपाईँहरूले अघिल्लो जन्ममा अश्विनी द्वादशीको दिनमा पद्मनाभ भगवान्को पूजा गरेर बत्ती बालेको पुण्यको फल हो। अघिल्लो जन्ममा तपाईँहरू वैश्यको घरमा नोकर नोकर्नी हुनुहुन्थ्यो, पति पत्नी हुनुहुन्थ्यो। अश्विन महिनामा मालिकले पद्मनाभको पूजा गर्दा बत्ती कुर्ने र भगवान्को पूजामा चित्त दिएको कारणले गर्दाखेरि हजुरहरूले यस जन्ममा प्रियव्रत राजाको घरमा जन्मेर यो राजसी ओजलाई प्राप्त गर्नुभएको छ। स्वयं पूजा गरेमा त पुण्यको सीमा नै छैन, राजाले पनि अगस्त्यको उपदेश अनुसार पद्मनाभको पूजा गरेर पुण्यात्मा बन्नुभयो, परमात्मालाई प्राप्त गर्नुभयो, यो कुरा बताइएको छ। मनुष्यले भनिन्छ नि यो जन्ममा हामीले कर्म गर्दा गर्दै गर्दा गर्दै कर्म पुरा नगरिकन हाम्रो मृत्यु भयो भने के होला भनिन्छ नि, अप्ठ्यारो नमान्नुहोस्, मनुष्यले कर्म गर्ने अधिकार छ, कर्म गर्दै जाने हो। यदि यो जन्ममा गरेको कर्मको फल हामीले यो जन्ममा भोग्न पाएका छैनौँ भने हामी मृत्यु भएपछि जब हाम्रो जन्म हुन्छ हामीले कर्म गर्दा गर्दै गयौँ भने अर्को जन्ममा फेरि मनुष्यको त्यहीँबाट सुरु हुन्छ कर्म। हेर्नुहोस् जसरी तपाईँ सम्झिनुहोस् लुगा सिलाउनको लागि कसैकोमा जानुहुन्छ, मलाई 5 दिन पछाडि लुगा तयार गरिदिनुहोस् भनेर लुगा सिलाउन दिनुभयो, त्यो व्यक्तिले हजुरको लुगा लियो
र हजुरको लुगालाई काटी पनि सकेको छ, आदि सिलाइसको, तर भोलि पाँच दिन हुनेवाला छ, आज तपाईँको लुगा केवल काटेर आदि सिलाएर राखेको छ, अब भोलि आज त पसल उसले बन्द गर्छ, र जब उसले भोलि पसल खोल्छ, पसल खोलेको बेलामा सबैभन्दा पहिला तपाईँको कपडालाई सिलाएर पुरा गरिदिन्छ। त्यस्तै प्रकारले हामीले कर्म गर्दा गर्दै गर्दा गर्दै यो जन्म हाम्रो यत्तिकै समाप्त भयो भने हाम्रो जहाँसम्म कर्म पुगेको छ त्यहीँ कर्म भएर यो संसार बाट हामी बिदा हुन्छौँ, तर जब हामीले अर्को पल्ट जन्म लिन्छौँ त्यति बेला हाम्रो कर्म त्यहीँबाट प्रारम्भ हुन्छ, जहाँ कर्म हाम्रो टुङ्ग्याएर हामी यो संसारलाई छोडेर बिदा भएको थियौँ, त्यो कुरो बताइयो। यसै गरी कार्तिक द्वादशीको महत्त्वको बारेमा बताउनुभयो। दुर्वासा ऋषि राजालाई कार्तिक द्वादशीको महात्म्य बताउँदै भन्नुहुन्छ, अघिल्लो दिनदेखि नै शुद्ध भएर द्वादशीका दिन विभु नारायणको पूजा गर्नुपर्छ। शिरमा नमः सहस्र शिरसे, भुजामा पुरुषाय नमः आदि मन्त्रले पूजा गर्नु। पूजा गर्दा चारवटा घडाको स्थापना गर्नु, घडामा चार समुद्रको भाव गर्नु। भोलिपल्ट बिहान विद्वान ब्राह्मणलाई दान दिनु। वेद पढेकालाई दान दिँदाखेरि दुई गुणा फल मिल्छ। सकेसम्म आचार्य आदि इत्यादि गुरुहरूलाई, नियम निष्ठामा रहने गुरुहरूलाई दान दिनुपर्दछ। त्यसरी दान दिएर गरेको व्रतलाई पूर्ण व्रत मानिन्छ। त्यो व्रतबाट उसले पूर्ण फल प्राप्त गर्छ। यसै व्रतको प्रभावबाट ब्रह्माले प्रजापतित्व धरणी, युवनाश्वले मानधाता जस्ता छोरा, कृतवीर्यले कार्तिकेय, शकुन्तला र दुष्यन्तले भरत जस्ता छोरा पाएका थिए भने प्राचीन कालमा धेरै राजाहरूले चक्रवर्तित्व पनि पाएका थिए। भगवान्ले धरणी पृथ्वीलाई उद्धार गरेको दिन भएकाले यो पूजालाई धरणी पूजा पनि भनेर बताइएको छ भनेर बताइएको छ। कार्तिक द्वादशीको जुन तिथि छ त्यो तिथिको दिन हामीले सच्चा भक्ति भाव हृदयमा राखेर परमात्माको पूजा गर्ने हो भने सुन्दर सन्तान, हेर्नुहोस् भरत जस्तो सन्तानको बारेमा, कार्तवीर्य जस्तो, दुष्यन्त जस्तो चाहिँ सन्तानहरूको बारेमा यहाँनिर वर्णन गर्यो, त्यस्तो पावन सन्तान, पवित्र सन्तानलाई प्राप्त गर्ने चाहना राख्नेहरूले पनि परमात्माको चिन्तन गर्नुपर्छ। ईश्वरको चिन्तनबाट सुन्दर सन्तानको जन्म हुन्छ भनेको छ। आमाको गर्भमा जब सन्तान आउँछन्, हेर्नुहोस्, सन्तान गर्भमा साँझको समयमा आउनु हुँदैन भनेको छ, र तिथिका दिनमा सन्तान गर्भमा आउनु हुँदैन, पर्वको दिनमा सन्तान गर्भमा आउनु हुँदैन। यदि यी दिन सन्तान गर्भमा आए भने ती सन्तानहरू दुष्ट हुनेछन्, र तिथिको दिन छोडेर पवित्र दिनहरूमा यदि सन्तान गर्भमा आयो र सन्तान गर्भमा आएको पाँच महिना पछाडिको समय जुन छ माताजीले हर समय भगवानको चिन्तन गरेर बिताउनु भयो, पुराण सुनेर बिताउनु भयो, या उहाँलाई जुन व्यक्ति विशेष लाग्छ, जो व्यक्ति उहाँलाई प्रिय लाग्छ, या जो जस्तो आफ्नो सन्तानलाई बनाउन खोज्नुहुन्छ, उनको जीवनी हेर्नुभयो, उनको बारेमा पढ्नुभयो, उनको चाहिँ सबै कथाहरू पढ्नुभयो, संस्कार दिन खोज्नुभयो, गर्वैमा पनि संस्कार प्राप्त हुन्छ भनेर बताइएको छ। आमाले चाहनु पर्यो तर त्यो कुरो, संस्कारको जिम्मा आमासँग हुन्छ, शिक्षाको जिम्मा बुबासँग हुन्छ। वृन्दावनतिर त अहिले पनि विदेशीहरू, ती अङ्ग्रेजीहरू, अङ्ग्रेजको श्रीमतीहरू आएर चाहिँ गर्भधारण गरेको बेलामा कति समयसम्म बसेर त्यहाँ भागवतको पढाइ हुन्छ, त्यहाँ भागवतको चाहिँ पाठ हुन्छ, त्यो सुनेर बस्दा बस्दा गरेर सन्तान जन्मिएपछि जान्छन्। संस्कार दिने गर्वैदेखि हो भनेर बताइएको छ। संस्कार दिने काम माताको हो, त्यो संस्कार दिएको छ भने भोलिको दिनमा कुनै पनि माताहरूले रुनु पर्दैन, आँसु खसाल्नु पर्दैन, किनकि संस्कार नै भोलि ठुलो बनेर आउँछ। तब संस्कारले यो सिकाएको हुन्छ कि माता पिताको सम्मान, सम्पत्ति हामीले सन्तानलाई दिएका छौँ, भोलि हामी बिमारी हुँदा, भोलि अप्ठ्यारो परेको बेलामा सन्तानले सम्पत्ति त दिन्छन् तर हामीले संस्कार दिएका छौँ भनेदेखि उनीहरू आफै आएर हामीलाई हस्पिटल लिएर जालन्, हामीलाई मठ मन्दिरमा लिएर जालन्। त्यस कारणले गर्दा सम्पत्तिभन्दा पनि संस्कारको साह्रै धेरै ठुलो महिमा बताइएको छ। दुर्वासाले राजा सत्यतपालाई धरणी व्रत बताइसकेपछि धरणी पनि पुष्पभद्रा नदीको तटमा गएर आश्रम बनाएर बसिन्। त्यसै बेला सत्यतपाले पनि पुष्पभद्रा नदी तटमा गएर आश्रम बनाए। धरणीले पुनः बराहसँग भनिन्, मैले गरेका पूर्व जन्मका व्रतहरू बिर्सिएको थिएँ, हजुरको प्रभावले सम्झिएँ, अब मलाई अगस्त्य र भद्रास्व भेट भएपछि के गरे त्यो कुरो पनि बताइदिनुहोस्। धरणीको प्रश्न सुनेर बराह भगवान् भन्नुहुन्छ, राजा भद्रास्व
यात्रामा थिए। यात्राबाट फर्किएपछि अगस्त्य ऋषिलाई भेटेर पूजा गरे अनि उनले मोक्ष धर्म विषयक प्रश्न गर्दै सोधे, मनुष्यको मोक्ष कसरी हुन्छ? जुन मोक्ष भइसकेपछि मनुष्यले यो संसारमा जन्म लिनु पर्दैन, संसारबाट सदा सर्वदाको संसारको चक्रबाट सधैँ सधैँको लागि समाप्त हुन्छ, त्यस्तो कुरो बताइदिनुहोस् हजुरले। मोक्ष धर्मको बारेमा सोध्नुभयो, मोक्ष धर्मको बारेमा वर्णन गर्नुहुन्छ। यदि मनुष्यले आफूलाई मोक्ष चाहन्छ, आफ्नो कल्याण होस् भन्ने चाहन्छ भने यो देह, यो प्राण, यो शरीर परमात्मामा समर्पण गर्नु पर्यो, उसैको मोक्ष हुन्छ। जसले जीवित हुँदै यो शरीर परमात्माको निमित्त समर्पण गरो, यसरी बताउनु भयो। संसार चक्रमा चाहिँ नपर्नका लागि कुन व्रत गर्नुपर्छ? अगस्त्य महामुनिले भन्नुभयो, जुन बेला दृश्यादृश्य केही पनि थिएन, त्यस बेला रात दिन आकाश देवता सूर्य कोही पनि र केही पनि थिएन, त्यस बेला पशुपाल नामका राजा प्रजाको पोषण गरेर बसेका थिए। उनी एकपटक समुद्र हेर्न गए, त्यहाँ उनले वृक्ष, कामबाहा नदी, पाँच प्रधान पुरुष र तपस्वीहरू स्त्रीहरूलाई देखे। ती स्त्रीले हजार सूर्य समानको पुरुष धारण गरेकी थिइन्। राजालाई देख्ने बित्तिकै तिनीहरू मृतवत र एकाकार भए। राजा पनि यिनीहरूको हुन् भन्ने लाग्यो, कसरी यहाँनेरि आए सोच्दै हुनुहुन्थ्यो। त्यो पुरुष श्वेत रक्त कृष्ण वर्णकोले भन्यो, यो सृष्टि मेरो लागि भएको हो, तपाईँ कहाँ जान लाग्नु भएको? तपाईँ कहीँ पनि नजानु होला। त्यस बेला पुरुषका महान नामक तत्त्व उत्पन्न भए, घेरिए। त्यो स्त्रीले राजालाई रोकी, पुरुषले राजालाई धेरै दस्यु। विचारका तिनीहरू तत्काल विलीन भए। मतले राजालाई नडराऊ भने आफूले पनि घेर्यो, यो कुरो बताइएको छ। राजाको यस्तो अवस्था देखेर तीन वर्णवाला पुरुषले भन्यो, म हजुरको छोरा हुँ, के गरौँ? यदि तपाईँले साँच्चै मलाई छोरा स्वीकार गर्नुभयो भने विलीन भएका सबै फर्केर आउनेछन्, यदि मलाई हजुरले स्वीकार गर्नुभयो भने सबै कुरो ल्याउँछु भनेर यसरी भने। जसरी चाहिँ पञ्च पाण्डवहरू जीवित भएको बेलामा दुर्योधन चाहिँ तडपिएर रोइरहेको थियो, हेर्नुहोस्, दुर्योधन रोइरहेको बेलामा अश्वत्थामाले दुर्योधनलाई भनेको थियो, चिन्ता नगर दुर्योधन, जुन सन्तानहरूलाई जसलाई मार्नको लागि तिमीहरूले सकेनौ तिनीहरूलाई म मार्छु भनेर। संसारमा कसैले कसैलाई मार्ने होइन, मार्ने त केवल कालले मात्रै हो, हेर्नुहोस् सज्जन। मान्छेले भन्छन् नि, मैले त्यसलाई गर्दैछु, मैले त्यसलाई मार्दैछु, म त्यसलाई मार्छु। समयले मान्छेले मान्छेलाई समाप्त गर्ने, उसको जुन प्रारब्ध जुन काल छ त्यो काल नआएसम्म त संसारबाट बिदा हुनै पर्दैन भनेको छ। तर यो संसारमा त्यो दुष्ट बुद्धि कहाँबाट मनुष्यलाई आउँछ? जुन चाहिँ संसारमा रक्षक बन्नको लागि भगवान्ले पठाउनु भएको छ, ती रक्षकहरू नै संसारमा भक्षक बनेर निस्किएको देख्दाखेरि पृथ्वी माता भन्नुहुन्छ, मलाई पनि दुःख लाग्छ। पृथ्वी माता भन्नुहुन्छ, म पनि त्यो कुरोलाई सहन गर्न सक्दिनँ, म पनि त्यो कुरोलाई सहेर बस्न सक्दिनँ। जसलाई मैले रक्षा गर्लान् भनेर, जसले चाहिँ मेरो रक्षा गर्लान् भनेर पठाएको हुन्छु, उसैले दुनियाँलाई भक्षण गरेर कुन कुरो हामीले ग्रहण गर्ने, कुन कुरो ग्रहण गर्नु हुँदैन, सबै कुरालाई बिर्सिएर मनुष्य केवल रत्न मणि माणिक्य राज्य र सम्पत्तिको निमित्त अगाडि बढेर अनेक जीवहरूको धर्ममा नरहिकन, धर्मबाट च्युत भएर, धर्मबाट गिरेर नराम्रो कर्म गरिरहन्छ, त्यस्ता व्यक्तिहरूको कल्याण कसरी हुन सक्छ त? उसले त पटक पटक आफ्नो पुण्य कर्म बढाए तापनि मलाई प्राप्त गर्न धेरै समय लाग्छ, त्यति सजिलै प्राप्त गर्न सक्दैन। भगवान भन्नुहुन्छ, मैले त्यो जीवलाई यो संसारमा पठाएँ, उसले पावन कर्म गर्छ, उसले सोच विचार राम्रो राख्छ र मलाई प्राप्त गर्छ भन्ने ध्येयले मैले उसलाई संसारमा पठाएँ। तर ऊ संसारको लागि किन आयो त्यो कुरो यदि मनुष्यले भुल्छ, संसारमा म कुन कार्यको लागि आएको हुँ, मेरो परम कर्तव्य के हो, त्यो कुरो भुलेर केवल धर्ममा नरहिकन अधर्मको आश्रय लिएर मनुष्य अगाडि बढिरहन्छ भनेदेखि त्यस्तो जीवको कल्याण हुनेवाला छैन भनेर पनि यहाँनिर बताइएको छ। अगाडि भन्नुहुन्छ, घेरियो, त्यस बेला पाँचै पुरुषले राजालाई घेरे, दस्यु विचारका तिनीहरू तत्काल विलीन भए। त्यस बेला राजालाई शरीरमा भएका पाँच तत्त्वको स्मरण भयो। पाँच तत्त्व राजाको अवस्था देखेर तीन वर्णवाला पुरुषले भने, म हजुरको छोरा हुँ, हेर्नुहोस्, सन्तान हुँ, जेसुकै गर्नको लागि पनि तयार छु। राजाले भने, तिमीहरूले दिने सुखमा म आफू लिप्त नहुने गरी छोरा स्वीकार छु। पुरुषले पनि राजाको कुरालाई बुझे। कसैले दिएको सुखमा लिप्त हुनु, कसैलाई हेरेर यति धेरै आसक्त हुनु व्यक्तिको पतनको कारण हो भनेर बताइएको छ।
कुनै पनि चीज हामीलाई प्राप्त भएको छ भने संसारमा बसेर संसार चलाउनको लागि निर्वाह गर्नको लागि मिलेको हामीले सँगै लिएर जाने होइन, त्यो भाव मनुष्यको हृदयमा हुनु पर्यो। मनुष्यले त्यो भावले यदि संसारलाई हेरो भने मर्ने बेलामा पनि त्यसले चिन्ता गर्दैन, किनभने म त केवल यो संसार चलुन्जेलको लागि आएको हुँ, मेरो लागि जो पत्नी जो परिवार दिनुभएको छ परमात्माले त्यो म हुन्जेलसम्मको लागि दिने हो। अब म नै नरहेपछि यिनीहरूको मलाई के मतलब, अब मेरै बिदा हुँदैछ भने यिनीहरूको चिन्ता गरेर मैले आफ्नो समयलाई समाप्त गर्नु हुँदैन भन्ने चेतना जसले सम्झन्छ, जसले यो कुरोलाई बुझ्छ हृदयबाट, त्यो व्यक्तिले मृत्युसँग डराउनु पर्दैन। भगवान् भन्नुहुन्छ उसलाई लिनको लागि यमराजका दूत होइन, स्वयं म आफै गएर उनीहरूलाई लिएर म आफ्नो दिव्य वैकुण्ठ धाममा लिएर आउनेछु। भक्तवत्सल भगवानको जय हो, भगवान्ले त्यो कुरो वर्णन गर्नुभएको छ। आउनुहोस् एउटा भजन सुनौँ, त्यसपछि अगाडिको प्रसङ्ग श्रवण गर्नेछौँ। Hari Hari Ra Krishna Jhulayo Ho Kadam Chhayale Sara Sansar Bhulayo Papi Mayale Krishna Jhulayo कदम छायाले सारा संसार भुलायो पापी मायाले कृष्ण झुलायो कदम छायाले सारा संसार भुलायो पापी मायाले झुलायो हे कदम छायाले गोपिनीले दही बेच्ने मथुरामा जाने कृष्ण झुलायो हो कदम छायाले रुखमा बसी कृष्णजीले चोरी चोरी खाने कृष्ण झुलायो कदम छायाले सारा संसार भुलायो पापी मायाले कृष्ण झुलायो कदम छायाले सारा संसार भुलायो पापी मायाले हरि हरि सारा संसार भुलायो पापी मायाले
हरी हरी सारा संसार बोलायो पापी मायाले हरी कृष्ण झुलायो हो कदम छायाले ग्वाला बाला साथ माली वृन्दावनमा जाने कृष्ण झुलायो हो कदम छायाले कदमको टालीमा बसी मुरली बजाउने कृष्ण झुलायो कदम छायाले सारा संसार भुलायो पापी मायाले कृष्ण झुलायो कदम छायाले सारा संसार भुलायो पापी मायाले कदम छायाले सारा संसार भुलायो पापी मायाले कृष्ण झुलायो कदम छायाले सारा संसार भुलायो पापी मायाले कृष्ण झुलायो कदम छायाले सारा संसार भुलायो पापी माय हा कृष्ण झुलायो कदम छायाले सारा संसार भुलायो पापी मायाले हरि हरि सारा संसार भुलायो पापी मायाले हरि हरि सारा संसार भुलायो पापी मायाले राम भक्तवत्सल भगवानको जय हो। यहाँनेरि महर्षि अगस्त्य भन्नुहुन्छ सत्रिवर्णो नृपोत सृष्टः स्वतन्त्रत्वाच पार्थिव अहं नामानम श्रीजात् पुत्रं पौत्रस्त्रिवर्णकम्। महर्षि अगस्त्य भन्नुहुन्छ राजा पशुपालको त्रिवर्ण छोराबाट अहम् नाम गरेको त्रिवर्ण छोरा र त्यसबाट ज्ञान रूपा नाम गरेको कन्याको जन्म भयो। राजाले ती दच्यु स्वभावका पाँच छोरालाई आफ्नो वशमा राख्नुभयो र उनीहरूको निमित्त शरीर रूप घर बनाउनुभयो। सन्तानहरूलाई भन्नुभयो जो मेरा सन्तानहरू छन् मेरा सन्तानहरूले मैले भनेको वाक्यलाई मान्नुपर्छ, मैले जुन कुरो बताउँछु त्यो कुरो उनीहरूले सुन्नुपर्छ। हितको लागि बोल्नेवाला वाक्य जसले चाहिँ सुन्दैन उसको कल्याण हुनेवाला छैन। नायम देहो देह भाजाम रिलोकी, जुन मनुष्यको वास्तविक यात्रा छ जुन मनुष्यको परम कर्तव्य छ त्यो कर्तव्यको शिक्षा दिने कर्तव्यको बोध गराउने माता पिताबाट हुन्छ। माता पिता नै सन्तानको लागि प्रथम गुरु हुन्छन्। पिताजीले सन्तानलाई भन्नुभयो तिमीहरूले गर्नुपर्ने कर्तव्यको बारेमा बुझ है, जीवको कल्याण तब मात्र छ जब उसले आफ्नो कर्तव्यलाई बुझेको हुन्छ। कर्तव्य बुझ्नको लागि केही समय भगवानको निमित्त छुट्याउनुपर्छ, ईश्वरको निमित्त समय नछुट्याएसम्म परम कर्तव्यको बोध हुँदैन। त्यस कारणले गर्दा जसरी भोजनको आवश्यकता पर्छ त्यसै गरी भगवानको वास्तविकता बोध गर्नको निमित्त पनि तिमीहरूले समय छुट्याउनुपर्छ भनेर आफ्नो सन्तानहरूलाई सम्झाउनु भयो भन्ने कुरा आउँछ। त्यस पछाडि त्यो घरमा नौवटा ढोका चार मार्ग एक स्तम्भ र हजारौँ नाडी बनाई त्यसबाट रक्त सञ्चार गराए। त्यसपछि ती अमूर्त राजा पशुपाल मूर्त रूपमा प्रकट भए। तिनै राजा चैतन्य बनेर वेद व्रतको व्यवस्था गर्नुभयो। छोराहरूलाई पनि अलग अलग आआफ्नो स्थानमा बस्ने व्यवस्था गर्नुभयो। पिताको कर्तव्य हुन्छ आफ्नो सन्तानलाई बस्नको लागि एउटा घर दिने परम आवश्यकता हो, तर यदि घर दिएर पनि पुगेन एउटा सातौँ पिँढीको लागि व्यवस्था मैले गर्नुपर्ने छ भन्ने सोच राख्छन् भने
तिनको पनि नरकको यातना हुन्छ भनेर बताइएको छ। व्यक्तिले सन्तुष्ट बन्नुपर्छ परमात्माले जो दिनुभएको छ, किनकि सोच्नुपर्छ मलाई जति पनि कति व्यक्तिलाई भगवान्ले दिनुभएको छैन, मलाई जो दिनुभएको छ धेरै दिनुभएको छ, म पनि सायद यति चिज पाउनको लागि लायक थिइनँ होला, तर परमात्माले मलाई लायक सम्झेर यति कुराहरू दिनुभएको छ मलाई ठिक छ भनेर भन्नु पर्यो। मनुष्यले धन्यवाद दिन सक्नु पर्यो सज्जन, न मनुष्यले सूर्य भगवान धेर झुल्किँदा पनि दोषै दिन्छ, जल को वर्षा हुँदा जललाई नै दोष दिन्छ, तर भगवानलाई कहिलेकाहीँ शुक्रिया भगवान हजुरलाई धन्यवाद छ यो भन्न सक्नुपर्छ जीवले भनेर यहाँनेरि बताइयो। जसले यो भन्न सकु ऊ सच्चा परमात्माको भक्त भयो। शरीर दिनेवाला परमात्मालाई जसले भुलो, यस्तो देह दिनेवाला परमात्मालाई जसले भुलो, जसले चाहिँ ज्ञान प्रदान गर्नुभयो गुरुको रूपमा स्वयं भगवान आएर, त्यस्तो परमात्मा ईश्वरलाई भुलो भने उसको कल्याण कतै पनि हुनेवाला छैन, यो कुरो वर्णन गर्नुभयो। अगाडि भन्नुहुन्छ, मत प्रश्न विषय ब्रह्मन् कथेयम् कथिता त्वया तस्य विभु तिर भवत् कस्य केन कृतेन भनेर बताइएको छ। अगाडि भन्नुहुन्छ, राजा पशुपालको विभूति बन्ने कारण सुनेपछि कारण समेत जान्न चाहेका भद्रास्वलाई अगस्त्य महामुनिले भन्नुहुन्छ, पशुपालको घटना सबैलाई लागू हुन्छ। पशुपालबाट चार वेद बन्यो, उनीहरूबाट स्वर नामक पुत्र जसलाई सप्तमूर्ति भनिन्छ, कुनै बेला यिनै चतुर्मुखले आफ्ना बाबु बारे पनि सोच्न थाले। स्वर नामक छोरालाई मन्थन गरे, नरिवल जस्तो आकारको टाउको देखियो। अहम उच्चारण गर्ने त्यो पुरुष नै अव्यक्त त्रसरेणु बन्न गयो। यो तत्त्व जान्नेहरूले नै साक्षात तत्त्ववेत्ता मानिन्छन्। संसारको सृष्टिको यो पहिलो इतिहास हो, यो जानेर साक्षात कर्मपरायण भइन्छ भन्ने बारेमा वर्णन गरियो। राजा भद्रास्वले अगस्त्य ऋषिसँग विशिष्ट ज्ञानका लागि कसको आराधना गर्नुपर्छ भनेर सोध्नुभयो। त्यति बेला अगस्त्य महामुनि भन्नुहुन्छ, जसमा हाम्रो श्रद्धा छ, जसमा हाम्रो भक्ति एकदम निष्ठा बनेर लाग्छ, उनको आराधना गरियो भने वास्तविक ज्ञानलाई प्राप्त गर्न सकिन्छ। ज्ञान प्राप्त भइसकेपछि ज्ञानको साथसाथमा भक्ति भयो भने मात्रै मनुष्यको जीवनमा वैराग्यता आउँछ अरे। समयलाई जुन भाग लगाइएको छ त्यो अनुसार समय बिताउन सको भनेदेखि जीवको कल्याण हुन्छ, त्यो अनुसार समयलाई अगाडि बढाउन सकेन भने जीवको कल्याण हुँदैन अरे सज्जन। मनुष्यले आफ्नो बचपनको उमेर जुन छ त्यो ब्रह्मचर्य, त्यसपछिको उमेर जुन छ गृहस्थी बनेर समयलाई कटाउनु पर्यो, फेरि वानप्रस्थ बनेर कटाउनु पर्यो, फेरि सन्यास बनेर कटाउनु पर्यो, सबै कुरालाई त्याग गर्न सक्नु पर्यो संसारमा। किनभने त्याग्नु यसरी त्याग्नुपर्छ अरे कि मैले आउँदा पनि त यो कुराहरू लिएर आएको होइन, मैले कुनै कुरा लिएर आएको होइन, यो संसारमा थियो, यो संसारको चिज मैले प्राप्त गरेँ, भोग गरेँ, अहिले अब म जाँदैछु भने मैले यो सबै कुरालाई यहीँनेरि छोडेर जानुपर्छ, यस्तो विचार हुनुपर्छ। अगस्त्य महामुनिले भन्नुहुन्छ, वसन्त ऋतुको द्वादशीका दिन मनोभावमय भएर शिरमा अनङ्गाय नम भनेर, कटीमा श्रीकाम आय नम भनेर, हातमा सुशास्त्र आय नम भनेर, पेटमा मनमथाय नम भनेर, दुईवटा गोडामा हराए नम भनेर, सम्पूर्ण शरीरमा विधिको साथ विष्णु भगवानको पूजा गरेमा मनोवाञ्छित कामना सिद्धि हुन्छ। सम्पूर्ण मनोकामना सिद्धि भएर व्यक्तिले मुक्तिलाई प्राप्त गर्छ भनेर यहाँनिर वर्णन गरिएको छ। एकपटक विष्णुलाई पति बनाउन इच्छा गरेका अप्सराहरूले नारदलाई कसरी हाम्रो इच्छा पुरा हुन्छ भनेर सोद्धा, नारद महामुनिले सोही दिनको विष्णु पूजाको उपदेश दिनुभएको थियो। त्यसबाट अप्सराहरूले भगवान विष्णुलाई पतिको रूपमा प्राप्त गरेका थिए। त्यसरी यहाँनेरि महाराज भद्रास्वले अगस्त्य ऋषिसँग सोद्धाखेरि अगस्त्य महामुनिले यस्तो उपदेश दिनुभयो। राजा दृढव्रतको उद्धार भएको विषयमा कथा बताउनुभयो, धन्य व्रतको विधान र फल बताउनुभयो, कान्ति व्रत विधि विष्णु मात्र एक देवको विषयमा वर्णन गर्नुभयो, सौभाग्य व्रत र महत्त्वको बारेमा वर्णन गर्नुभयो, फाल्गुन शुक्ल तृतीयादेखि विष्णु लक्ष्मी वा उमा महेश्वरको पूजा गर्नुपर्दछ, विष्णु र शिवमा कसैले पनि भेदभाव नगरिकन भगवानको आराधना गर्नुपर्दछ, एकै हुनुहुन्छ, शिवस्य हृदयम विष्णु हो, विष्णुस्य हृदयम शिव, शिवको हृदयमा भगवान विष्णुले निवास गर्नुभएको छ, विष्णुको हृदयमा शिव हुनुहुन्छ, यो भाव राखेर हामीले इष्टहरूको पूजा गर्नुपर्छ। भगवानहरू त मिल्नु भएको छ, भगवानको भक्त भएर हामी एक आपसमा द्वन्द्व उब्जाउनु हुँदैन, द्वन्द्व उब्जाएर एक आपसमा लडेर एक आपसमा भिडेर हामीले ए हाम्रो यो इष्ट ठुलो यो यताउता भनियो भने हाम्रो वैदिक सनातन धर्ममा नै
चाहिँ एकदम एउटा चाहिँ मेलमिलापको भाव भएन भनेदेखि कसरी चाहिँ कल्याण हुन सक्छ र कसरी चाहिँ जीवहरूको उद्धार हुन्छ कसरी मुक्ति हुन्छ एक आपसमै वैदिक सनातन धर्ममै एउटाले एक थोक भनिदिने एकजनाले अर्को थोक भनिदिने यी कार्यहरूले गर्दाखेरि चाहिँ बडो दुःखको कुरा हो भनेर यहाँनिर वर्णन गरिएको छ। परमात्माप्रति परमात्मालाई प्राप्त गर्नको पट्टि ईश्वरको कृपा प्राप्त गर्नको पट्टि एक विचार एक निष्ठाको साथमा ईश्वरको आराधना गर्नेवालाले परमात्मालाई प्राप्त गर्न सक्छ। त्यस कारणले गर्दाखेरि परमात्मा एक भावले स्मरण गर्नु पर्यो भगवान्लाई प्राप्त गर्न सकिन्छ। अलग अलग भाव भगवान्मा राख्नु हुँदैन भनेर यहाँनिर वर्णन गरिएको छ। कुनै प्रकारले पनि अलग अलग सम्झिनु भएन त्यसरी यहाँनिर बताइयो अनन्ताय नमः आदि इत्यादि भनेर पूजा गर्नुपर्छ। भगवानहरू प्रसन्न हुनुभयो भनेदेखि सबै कुराहरू मनुष्यले मनोकामनाहरूलाई पुरा गर्न सक्छ। फागुन चतुर्थीबाट तिल हवन गरेर तिलपात्र ब्राह्मणलाई दान दिने व्रत नै अभिघ्न कर व्रत भनेर भनिएको छ। यो व्रतमा गणेशको सुनको मूर्ति बनाएर पूजा गरिन्छ। राजा सगरले अश्वमेध यज्ञ पुरा गर्न शिवले त्रिपुर नाश गर्न र मैले अगस्त्यले समुद्र पिउनको लागि यही व्रत गरेको थियौँ भन्नुभयो। यो तिनटै कुराको लागि उहाँहरूले यो व्रत गर्नुभएको रहेछ। त्यस कारणले गर्दा व्रत गरेर हामीले परमात्मालाई प्राप्त गर्नुपर्छ। आइपरेको विघ्नहरू नाश होस् भनेर व्रत गर्नुपर्छ। मनोवाञ्छा पुरा गर्न चाहनेले गणेश भगवानको पूजा यसै विधिबाट गर्नुपर्छ भनेर बताइएको छ। समादरणीय श्रद्धालु भक्तजन, भगवानको कृपा प्राप्त गर्न जुन इष्टको देवको कृपा प्राप्त गर्नु छ ती इष्टदेवको आराधना गर्नुपर्छ भनेर बताइयो। शान्तिव्रत महात्म्यको बारेमा बताउनु भयो। अगस्त्य ऋषि महातपा राजालाई ज्ञान उपदेश गर्ने क्रममा शान्ति व्रतबारे बताउँदै भन्नुहुन्छ, राजन कार्तिक शुक्ल पञ्चमीका दिन व्रत आरम्भ गर्नुपर्छ। वर्षभरि अमिलो खानु हुँदैन। शेष साई नारायण भगवानको पूजा गर्नुपर्छ। पूजा गर्दाखेरि चरणद्वयमा अनन्ताय नमः भन्नु पर्यो। सुनको नाक बनाउनु र नाकको पनि पूजा गर्नुपर्छ। यो व्रत गर्दा गर्नाले नाकको पनि भय हुँदैन, नाकबाट पनि डराउनु पर्दैन। अरू अरू देवता नाकको अधिपति भगवान साम्ब सदाशिवसँग पनि डर मान्नु पर्दैन। यी सम्पूर्ण देवी देवताहरूले रक्षा गर्नुहुनेछ त्यो जीवको, उसको कल्याण गर्नुहुनेछ भनेर बताइयो। काम व्रत महात्म्यको बारेमा बताउनु भयो। आरोग्य व्रत महात्म्यको बारेमा बताउनु भयो। आरोग्यता प्राप्त गर्नको लागि गरिनुपर्ने व्रतको तिथि मितिको बारेमा बताउनु भयो। पुत्र व्रतको बारेमा बताउनुहुन्छ। अगस्त्य महामुनिले महातपा राजालाई पुत्र प्राप्तिको व्रत बताउँदै भन्नुहुन्छ, भदौ कृष्ण षष्ठीमा शुद्ध भएर कामना गर्नु, सप्तमीमा हरिको पूजा गर्नु, अष्टमीमा देवी देवकीको काखमा बसेका कृष्णलाई सम्झिएर पूजा गर्नु, त्यसपछि दही घिउ कालो तिलले हवन गर्नु, त्यसपछि ब्राह्मणहरूलाई भोजन गराउनु। यो व्रत गरेर अपुतो राजा सूर्यसेनले पुत्र प्राप्त गरेका थिए भने वसुदेव महाभागले निर्माण गतिलाई प्राप्त गर्नुभएको थियो। जुन कामना राखेर रा, जुन इष्टदेवको जुन कामना राखेर रा, जुन परमात्माको आराधना गरेको हुन्छौँ त्यो परमात्माको कृपा प्राप्त हुन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दा व्रत बस्नुपर्छ समादरणीय श्रद्धालु भक्तजन। जबसम्म लोभ रहन्छ, जबसम्म हामीसँग काम क्रोध लोभ मोह मदमात्सर्य यी विकारहरू रहन्छन्, यिनीहरू रहेसम्म मनुष्यले पुण्य कार्यबाट ईश्वरलाई प्राप्त गर्न सक्दैन। यी काम क्रोध लोभ मोह मदमात्सर्य रूपी जति पनि दुष्ट वस्तुहरू छन्, जति पनि यी नराम्रा चिजहरू छन्, यी नराम्रा कुराहरूलाई निकालिदिउँ यदि हामीले भने अनि भगवानको कृपा हामीले सहजै प्राप्त गर्न सक्छौँ त्यो कुरो बताइएको छ। यदि हामीले सबै कुरो राख्यौँ र भगवानलाई पनि राख्ने चाहना गऱ्यौँ भने भगवान हाम्रो दिलमा आएर बस्नुहुन्न, भगवानले हाम्रो हृदयमा आएर बास गर्नुहोस्, मन्दिरमा जानु नपरोस् भन्ने चाहना भएको मनुष्यले अन्तरहृदयमा नेत्र बन्दाखेरि परमात्मालाई देख्ने गरी परमात्माको ध्यान गर्ने अभ्यासलाई बढाउनुपर्छ भनेर बताइयो। शौर्य व्रत विधिको विषयमा बताउनु भयो। सप्तमीमा सङ्कल्प, अष्टमीमा निराहार र नवमीमा भगवतीको आराधना उपासना गर्नुपर्दछ। पिष्ट पारण गर्नु, ब्राह्मण भोजन गराउनु, दुर्गाको पूजा गर्नु, यथाशक्ति दान दिनु। यो व्रत गर्नाले भ्रष्ट राजाले पनि राज्य पाउनुदर्शन पाउनु भएको थियो भने हामीले पनि सम्पूर्ण कुराहरूलाई प्राप्त गर्छौँ व्रतको माध्यमद्वारा। सर्वभौम व्रतको विषयमा वर्णन गर्नुभयो। नारदलाई भगवान्ले पञ्चरात्र व्रत गर्न उपदेश गर्नुभयो। श्वेत र कृष्ण स्त्रीहरूको बारेमा वर्णन गर्नुभयो। युग वर्ण धर्म को बारेमा वर्णन गर्नुभयो। चार युगमा विष्णुको रूप कस्तो हुन्छ
ब्राह्मण शूद्रादि कसरी हुन्छन् भनेर सोध्नु भयो, त्यसको बारेमा बताउनु भयो। अगाडि गएर अगस्त्य र उनको आख्यानको बारेमा बताउनु भयो। भगवान् विष्णुको महिमाको बारेमा बताउनु भयो। विष्णु भगवान् ती हुनुहुन्छ जसले चाहिँ आफ्ना भक्तहरूको कल्याण गर्नको लागि जुनसुकै अवतार धारण गरेर पनि आफ्नो भक्तहरूलाई कल्याण दिनको लागि पर्नुहुन्छ। विष्णु तिनै ईश्वरलाई भनिन्छ जो चाहिँ व्यापक हुनुहुन्छ, एक भए तापनि सर्वत्र देखिनुहुन्छ। परमात्मा नभएको कण छैन, परमात्मा नभएको धरती छैन, परमात्मा बिनाको आकाश छैन, परमात्मा सर्वत्र विद्यमान हुनुहुन्छ। त्यस्तो परमात्माको स्मरण गर्नुपऱ्यो भनेर यहाँनिर बताइएको छ। निर्मल अगस्त्य महामुनि भन्नुहुन्छ, मैले सयौँ वर्ष भगवान्को आराधना जप होम आदि इत्यादि गरेँ। यदि हामीले पनि भगवान्लाई प्रसन्न बनाउनको लागि जति नै जप गरे पनि, जति नै हवन गरे पनि, जति नै पुण्य कार्य गरे पनि, यदि मनमा पवित्रता छैन, विचारमा पवित्रता छैन, भावमा पवित्रता छैन, खालि हामी देखावा जस्तो हिसाबले कर्म गरिरहेका छौँ भने त्यो कर्मबाट हामीलाई न शान्ति मिल्छ न मृत्यु पश्चात नै हाम्रो कल्याण हुन्छ। यो संसारमा पनि शान्ति प्राप्त होस् र परलोकमा पनि शान्ति प्राप्त होस्, यहाँ पनि कल्याण मिलोस् र उहाँ पनि कल्याण मिलोस् भन्ने चाहना राख्ने पावन आत्माहरू भक्तवृन्दहरूले के गर्नु पर्यो त भन्दाखेरि व्रत गर्नु पर्यो भनेर यहाँनिर बताइएको छ। सर्वोच्च देवता कसलाई मानौँ भनेर यहाँनिर सोधेका थिए। शिव भगवान्ले भन्नुभयो, विश्वको सत्व र रजोगुणको प्रभावबाट ब्रह्मा, रज र तमोगुणबाट प्रभाव म शिवको प्रादुर्भाव भएको हो। नारायणभन्दा विशिष्ट ईश्वर अरू हुनुहुन्न, नारायण भगवान्को आराधना गर्दा हुन्छ भनेर विष्णु भगवान्को महिमाको बारेमा पनि यहाँनिर गाइएको छ। गौतमलाई भगवान् शङ्करको कुरा सुनिसकेपछि मैले र अरू देवताले शङ्करको स्तुति गऱ्यौँ। अगस्त्यले भन्नुभयो, त्यस बेला रुद्रको शरीरमा त्रसर रेणु समान सूक्ष्म नारायण तेज देखा पर्यो। देवताहरू आश्चर्यचकित भए। तब रुद्रले भन्नुभयो, हामी तीन ब्रह्मा विष्णु रुद्र एकै हौँ। त्यो सुनेर देवताहरूले पुनः सोधे, हजुरहरूको माया के हो त? रुद्रले भन्नुभयो, भारतवर्षको दण्डक वनमा गौतम ऋषि ब्रह्माको तपस्या गरेर बसेका थिए। ब्रह्मा खुसी भएर ऋषिलाई वरदान माग्न भन्नुभयो। गौतमले सबै ब्राह्मणहरूलाई खुवाउन सक्ने अन्न धान मेरो कुटीमा फलोस् भनेर माग्नुभयो। ब्रह्माले तथास्तु भनेर वरदान दिनुभयो। हाम्रो स्तुति ईश्वरसँगको प्रार्थना त्यही हुनुपर्छ अरे, मालिक यति त दिनुहोस् जसमा कुटुम्ब समाउन सकोस्, म पनि भोको नरहुँ, साधु पनि भोका नहुन्। हाम्रो भाव त्यही हुनुपर्छ अरे, परमात्मा मलाई यति दिनुहोस् जुन अन्न दिएपछि मैले हजुरलाई बिर्सनु पनि नपरोस् र म पनि कहिल्यै भोको नहुँ, मेरोमा आएका अतिथिहरू पनि कहिल्यै भोक नहुन्। यो भावनाले हामीले परमात्मालाई नमन गर्नुपर्छ। जुन दिन परमात्माले यो भावलाई स्वीकार गरेर, यो भावलाई धारण गरेर, ग्रहण गरेर हामीलाई केही वस्तुहरू दिनुहुन्छ, परमात्माले यो भावलाई हृदयमा उतार्नुहुन्छ, तब हामीलाई कुनै पनि वस्तुको आवश्यकता पर्दैन। ब्राह्मण अतिथि 12 वर्षको अनावृष्टिको समयमा गौतम कहाँ आए, सन्तुष्ट हुन्थे आएर भनेर बताइएको छ। अनावृष्टिको समय सकिएपछि ऋषिहरू तपस्यार्थ आफ्नो कुटीमा जान चाहे, तर गौतमले जान स्वीकृति दिएनन् र भने, के तपाईँहरूले म कहाँ भोजन गर्दैमा आफूलाई अन्नसँग साटेको भन्ने ठान्नुहुन्छ? हेर्नुहोस् समादरणीय श्रद्धालु भक्तजन, मनुष्यले जीवनमा जस्तो अन्न खान्छ त्यस्तै उसको मन हुन्छ। त्यस कारणले गर्दा अन्नलाई विचार गरेर खानुपर्छ। जस्तो सुकै अन्नलाई मनुष्यले ग्रहण गर्नु हुँदैन। नराम्रो अन्नको प्रभावले गर्दाखेरि पनि व्यक्तिको मनमा नराम्रो भावहरू जागृत हुन्छ, नराम्रो विचारहरू जागृत हुन्छ। एउटा सन्तलाई एकजना राजाले भोजन गर्नको लागि बोलाउनु भएको रहेछ, भोजन दिनुभयो, अन्न दूषित रहेछ। भोजन गरुन्जेलसम्म सन्त ज्ञानी हुनुहुन्थ्यो, त्यागी हुनुहुन्थ्यो, ध्यानी हुनुहुन्थ्यो, तर भोजन गरिसकेपछि सन्तले यसो बाहिर निस्केर जानु पर्यो भनेर हेर्न लाग्दाखेरि त त्यहाँ एउटा सुनको सिक्री झुन्ड्याएको रहेछ। त्यो सुन उठाउनु भएछ सन्तले, उठाएर त्यो सुन लिएर हिँडिदिनु भएछ। त्यो सुन लिएर हिँडिसकेपछि समादरणीय श्रद्धालु भक्तजन विचार गर्न लाग्नुभयो, अब के गर्ने होला त, हाम्रो सुन कहाँ हरायो? अन्तिममा 3-4 दिनपछि यी सन्तले सुन लगेका रहेछन् भन्ने थाहा पाइसकेपछि सन्तलाई सोध्यो, किन हजुरले सुन लिएर जानुभयो? त्यति बेला सन्तले भन्नुभयो, हजुरहरूले मलाई गराउनु भएको भोजनमा दोष थियो, अन्नमा दोष थियो, त्यो अन्नको दोषको कारणले गर्दा मैले यस्तो गरेँ। त्यस कारणले गर्दा अन्न पवित्र हुनुपर्छ, अन्न पवित्र अन्नको दानद्वारा हुन्छ। भगवान्को लागि समर्पण गऱ्यौँ भने त्यही अन्न त्यही भात भोजन बनेर तयार हुन्छ। भगवान्लाई केही समर्पण गऱ्यौँ भने जुन खानेकुरा छ त्यो नै प्रसाद बन्छ। प्रसादमा दोष हुँदैन, अन्नको दोषलाई समाप्त गर्नलाई प्रसाद बनाउनुपर्छ। समाधान
आदरणीय श्रद्धालु भक्तजन, अन्न पवित्र भयो भने मन पवित्र हुन्छ, जल पवित्र भयो भने बाणी पवित्र हुन्छ, बाणी पवित्र भयो भने सबैको प्रिय बन्न सकिन्छ, सबैको प्यारो बन्न सकिन्छ। एउटा बाणीकै भरोसामा, एउटा बाणीकै आधारमा अनेक व्यक्तिहरूले आफ्नो देहलाई पालन गरिरहनु भएको छ। आफ्ना कुटीमा जान चाहे तर गौतमले जान स्वीकृति दिनु भएन र भन्नुभयो, के तपाईँहरूले म कहाँ भोजन गर्दैमा आफूलाई अन्नसँग साटेको ठान्नुभयो, अन्नको दोष हुँदैन भनेर यहाँनिर बताउनु भयो। एक समयको कुरा हो, समादरणीय श्रद्धालु भक्तजन, एकजना ज्ञानी व्यक्ति काशी पढेर आउनुभएछ, ध्यान दिएर सुन्नुहोस्। एकजना व्यक्ति काशी पढ्नको लागि भनेर जानुभयो, धेरै समयसम्म पढ्नुभएछ, पढेर घर आउनुभयो। घरमा आउँदाखेरि घरमा श्रीमती थिइन्, ती श्रीमतीले के भनिन् त भन्नुहुन्छ भने, स्वामीजी हजुरले पढेर आउनुभयो। श्रीमानले भने, मैले पढेर आइसकेँ, संस्कृतमा बोलेछन्, हेर्नुहोस्। उनले त त्यति बेला श्रीमतीले भनिन्, म संस्कृत जान्दिनँ हजुर, नेपालीमा बोल्नुहोस् न। उनले संस्कृत छोडेनन्, जानेकै त्यही थिए, त्यही कुरो गरे उनले बार बार पटक पटक है। त्यसपछि श्रीमतीले भनिन्, हजुर यसरी ज्ञान नछाट्नुहोस्, हजुरले सबै कुरो जान्नु भएको छ भने एउटा कुरा सोध्छु, त्यसको उत्तर दिनुहोस्। के कुरा सोध्नु भएको भन्नुहोस्। त्यति बेला पत्नीले सोधिन्, पापको बुवाको नाम थाहा छ हजुरलाई? त्यति बेला त्यो कुरो सुन्ने बित्तिकै जो काशी पढेर आएका विद्वान भनिएका व्यक्ति थिए, उनी त रातो पिरो भए, भन्न लागे, अहँ यो पापको बुवाको नाम चाहिँ मैले सुनेको थिइनँ, पुस्तक मुदी पनि हेरेँ पढेँ, तर अहँ पापको बुवाको नाम थाहा छैन। पत्नीले भनिन्, त्यत्रो समय बिताएर आयो, अहिलेसम्म पापको बुवाकै नाम थाहा छैन तिमीलाई? जाऊ, जबसम्म पापको बुवाको नाम पत्तो लाउँदैनौ तबसम्म यहाँ आउनु पर्दैन। यति भनिदिइसकेपछि बिचरा ती सज्जन जो चाहिँ काशी पढेर आउनुभएको थियो पापको बुवाको खोजी गर्नको लागि भनेर निस्कनु, खोजी गर्दै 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 हिँड्नु भएको थियो, किनकि अब घरमा पत्नीले छिर्न दिँदैनन् पापको बुवा थाहा नपाउँझ्यो। बाटोमा जाँदै गर्दाखेरि एउटा नराम्रो कार्यमा लागेकी स्त्रीको घर रहेछ त्यहाँ, त्यो घर देख्नुभयो। त्यो घर देख्ने बित्तिकै घरमा यसो बाहिर जानुभयो, र कसको घर हो यो भन्नुभयो। जब स्त्री बाहिर निस्किन्, स्त्री बाहिर निस्केपछि भनिन्, हजुर मेरो घर हो, आज मेरो घरमा हजुर आउनुभएको छ, मेरो घर पवित्र भएको छ, आउनुहोस् बस्नुहोस् भनेर भन्दाखेरि ती ज्ञानी व्यक्तिले भने, म तिम्रो घरमा बस्दिनँ, तिमीलाई हेरिसकेँ, मैले तिमीलाई चिनिसकेँ, तिमी उच्च कोटिको व्यक्ति होइन रहेछौ, एकदम निम्न कोटिको व्यक्ति रहेछौ, त्यस कारणले गर्दाखेरि म आउँदिनँ, बस्दिनँ। त्यति बेला ती स्त्रीले भनिन्, महाराज एकपल्ट बसिदिनुहोस्, आइदिनुहोस्, बसिदिनुहोस्, बरु हजुरले जे भन्नुहुन्छ त्यो दिन्छु, मैले सपनामा देखेको थिएँ त्यो कुरा त पुरा भयो, हेर्नुहोस् यो कुरा पनि पुरा हुन्छ भन्ने लागेको छ। सपनामा मैले मेरी आमालाई देखेको थिएँ, आमाले भन्नुभएको थियो आज घरमा एकजना ब्राह्मण आउनुहुन्छ, उहाँलाई केही दक्षिणा दिनु है भन्नुभएको छ, आज हजुर आउनुभएको छ, हजुरलाई मैले स्वागत गरेँ, यो दक्षिणा स्वीकार गर्नुहोस् भनेर 5,000 रुपियाँ ती स्त्रीले गुरुको हातमा राखिदिन्, जो चाहिँ लोभको पापको बुवाको नामको खोजीमा हिँड्नु भएको छ। त्यस पछाडि समादरणीय श्रद्धालु भक्तजन जो चाहिँ पापको बुवाको खोजीमा हिँडेका छन्, उनले 5,000 रुपियाँ पाए, त्यहाँ बस्नमा अगाडि बढे। मान्छे कस्तो छ त, कस्तो कुराको पछाडि दौडिरहन्छ, हेर्नुहोस्। त्यस पछाडि फेरि समय बित्दै गयो, समय बित्न के समय लाग्छ र बसे। फेरि ती स्त्रीले भनिन्, महाराज मेरो घरमा हजुरले भोजन गरिदिनु पर्यो, मलाई आमाले सपनामा भन्नुभएको छ जुन गुरु आउनुहुन्छ, जुन गुरुलाई हातमा तिमीले 5,000 रुपियाँ दिन्छौ, त्यो गुरुलाई भोजन गर्नको निमित्त भनेर 10,000 रुपियाँ पनि दिनु। स्त्रीले 10,000 रुपियाँ निकालेर दिछिन्, भनिन्, हजुर आज मेरोमा भोजन गर्नुहोस्। गुरुले भन्नुभयो, म तिम्रोमा भोजन गर्छु, तिम्रोमा बस्दै बस्दिनँ भनेको थिएँ, महाराज यो स्वीकार गरिदिनुहोस्। गुरुले भने, ठिक छ भोजन गरौँला, तर हँ तिमीले ल्याएको भोजन गर्दिन नि म, भनेर ती गुरुले भन्नुभयो। त्यति भनिसकेपछि फेरि ध्यान दिनुहोला, ती स्त्रीले भनिन्, महाराज अन्नमा पनि केही दोष हुन्छ र, हजुरले पनि त्यही बजारदेखि ल्याउने हो, त्यही पसलदेखि अन्न किनेर ल्याउने हो, त्यही पसलदेखि चामल किनेर ल्याउने हो, त्यही पसलदेखि दाल किनेर ल्याउने हो, रोटी किनेर ल्याउने हो, पिठो किनेर ल्याउने हो, मैले पनि त्यही पसलदेखि किनेर ल्याउँछु,
अब त्यो अन्नमा त दोष नदिनुहोस् हजुर, म अन्न लिएर आउँछु हजुर, यहीँ बसिरहनुहोस्, अन्नको कुनै चिन्ता नगर्नुहोस्। लिन गए अन्न, ती स्त्री अन्न लिन गइन्, अन्न लिएर आइन्, लिएर आएर भनिन्, महाराजजी यसलाई म पकाउँछु है। उनले भने, हुँदैन, तिमीले पकाएको म खान्छु। अघि जो आउँदिन भन्दै थिए आए, बस्दिन भन्दै थिए बसे, अन्न लिन तिमीले जानु हुँदैन भन्दै थिए अन्न लिन पनि पठाए, अहिले अन्तिममा उनले भनिन्, म पकाउँछु, मेरी आमाले भन्नुभएको छ हजुरलाई दक्षिणा दिनु भनेर, 20,000 रुपियाँ दक्षिणा दिनु भोजन गराएर भनेको छ। अब ती ब्राह्मण त्यहीँनेरि बस्नुभयो भोजन गर्नको लागि भनेर। स्त्रीले भोजन बनाइन्, भोजन बनाएर जब ती स्त्रीले भोजन तयार गरिन्, ती ब्राह्मणलाई भोजन राखिदिन्, 20,000 रुपियाँ पनि दिन। त्यसपछि फेरि ती स्त्रीले भनिन्, महाराजजी पाक्य दोषो नदियति, पकाउन त मैले पकाएँ भने यो भोजन मेरो हातबाट हजुरले खाइदिनुहोस्, म हजुरलाई भोजन खुवाउँछु, त्यसको बदलामा फेरि दक्षिणा दिन्छु। जस्तो प्रकारले त्यो स्त्रीले भोजन निकालिन्, भोजन निकालेर जसरी चाहिँ ती ब्राह्मण गुरुको मुखमा लगाउन लागेकी थिइन्, ती ब्राह्मणले आँ गर्नुभयो, काशीमा पढेर आउनुभएको, त्यही बेलामा भातलाई भुइँमा राखेर, खानालाई भुइँमा राखेर एक झापड लगाइछिन् गालामा र भनिछिन्, तपाईँ कहाँ गएर आउनुभएको, तपाईँ वैदिक सनातनी, तपाईँ धर्मलाई मान्ने व्यक्ति, तपाईँ यहाँ आउनुभएको छ, तपाईँ यहाँ किन आउनुभयो? त्यति बेला ती ब्राह्मणले भनेछन्, तिमीले श्रद्धा गर्यौ, तिमीले म प्रतिको एउटा भाव समर्पण गर्यौ, त्यो भावको कारणले गर्दा मैले भोजन गर्न लागिरहेको छु। त्यति बेला ती स्त्रीले भनिन्, हजुरले भावको कारणले मेरोमा भोजन गर्न लाग्नु भएन, हजुरले त लोभको कारणले गर्दा भोजन गर्नुभएको हो। हजुर मेरोमा आउँदिन भन्नुभएको थियो, हजुर मेरोमा आउनुभयो, बस्दिन भन्नुभएको थियो, मैले रुपियाँ बढाउँदा बस्नुभयो, अन्न खान्न भन्नुभएको थियो, मैले रुपियाँ बढाउँदा अन्न खान खोज्नुभयो, हजुर कहाँ हिँड्नुभएको भनेर सोधिन्। सोधेपछि ती ब्राह्मणले भने, म काशीमा हिँडेको, मैले आज चाहिँ पापको बुवाको नामको खोजी गर्नको लागि हिँडेको। त्यति बेला समादरणीय श्रद्धालु भक्तजन तिनै स्त्रीले जवाफ दिन, अब तपाईँ कहीँ पनि जानु पर्दैन, पापको बुवालाई खोज्नको लागि, पापको बुवाको नाम नै हो लोभ। जुन व्यक्तिलाई लोभ, जसले पाप गर्छ, पापी व्यक्ति धेरै लोभी हुन्छ भनेर बताएको छ। जुन व्यक्ति पाप कर्ममा निर्लिप्त हुन्छ, ऊ लोभ पनि उत्तिकै धेरै गर्छ। हेर्नु, शास्त्रले बताएको कुरो हो, पापमा व्यक्ति बगिसकेपछि उसले कुन कार्य गर्ने, कुन कार्य नगर्ने कुनै पनि सोच राख्दैन। उसले जसरी पनि पापमा निर्लिप्त भएकोले रुपियाँ पैसाको पछाडि परेर अगाडि बढेर लोभ गरेर, लोभको कारणले गर्दा मनुष्य समाप्त हुनसम्म पनि अगाडि बढ्छ, तर उसले पाप गर्न भने कहिल्यै छोड्दैन, त्यो लोभ हो, पापको बुवाको नाम लोभ। र जसले पाप कर्म लोभको निमित्त गर्छ, त्यो व्यक्तिको त अधोगति नै हुन्छ, पतन नै हुन्छ। त्यस कारणले गर्दा पुण्यवान व्यक्ति जो छ, जो व्यक्ति चाहिँ परमात्मालाई प्राप्त गर्ने चाहना राख्छ, त्यो व्यक्ति पाप कर्मबाट बच्नु पर्यो। पापी के भी होए भनिएको छ, धन सम्पत्ति सुत धारा तो पापी के भी होए, धन सम्पत्ति छोराछोरी त पापी व्यक्तिकोमा पनि हुन्छन् अरे, लोभी व्यक्तिकोमा पनि हुन्छन् अरे, तर जो परमात्माको कृपा छ, त्यो कृपा र वास्तवमा परमात्मालाई चिन्ने शक्ति, यो ईश्वरको स्मरण गर्नेवाला जीवमा, ईश्वरको ध्यान गर्नेवाला जीवमा, ईश्वरको चिन्तन गर्नेवाला जीवमा पनि प्राप्त हुन्छ भनेर बताइएको छ। यहाँ अगाडि बताउनु भयो, 12 वर्षको अनावृष्टिको समयमा गौतम कहाँ आएर सन्तुष्ट हुन्थे। अनावृष्टिको समय सकिएपछि ऋषिहरू तपस्या गर्न आआफ्नो कुटीमा जान चाहे, तर गौतमले जान स्वीकृति दिएनन् र भने, के तपाईँहरूले म कहाँ भोजन गर्दैमा आफूलाई अन्नसँग साटेको भन्ने ठान्नुहुन्छ? त्यसबेला गौतमको आश्रम छोड्न चाहेका ऋषिहरूमध्ये मरिचीले साण्डिल्यलाई गौतमलाई मनाउन लगाए। साण्डिल्य मामुनीले अनुरोध गर्दा पनि नमानेपछि एउटी मायावती गाई सिर्जना गर्नुभयो। जल मन्त्रद्वारा गौतमले भन्नुभयो, हे रुद्र, तपाईँ गौ यहाँबाट अन्यत्र जानुहोस्। गाईका शरीरमा जल पर्ने बित्तिकै गाई मर्यो अरे। सबैले गौतमलाई गौ हत्याको दोष दिए। गौतमले कसरी प्रायश्चित्त हुन्छ भनेर सोध्नुभयो। ऋषिहरूले अमृत स्वरूप गङ्गाको जलले सेचन गर्नुपर्छ भनेर भन्नुभयो।
यो सुनेर गौतम ऋषि तपस्या गर्नको लागि हिमालयतिर जानुभयो। तपस्याद्वारा सबै कुराहरूलाई पखाल्न सकिन्छ, तपस्याद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ, तपस्याद्वारा व्रतद्वारा सुन्दर गृहस्थी जीवनलाई सुन्दर बनाउन सकिन्छ, सुन्दर सन्तान सन्ततिलाई प्राप्त गर्न सकिन्छ, जीवनमा जानेर अन्जानमा गरिएका पाप कर्महरूबाट पनि तपस्याबाट त्यो कर्महरूलाई समाप्त गरेर राम्रो कर्मको बीजारोपण गर्न सकिन्छ। उनले शिवको तपस्या गरे गौतम हिमालयमा गएर, शिव भगवान साम्ब सदाशिव खुसी हुनुभयो। त्यति बेला प्रसन्न भइसकेपछि गङ्गालाई मागे, शिवले आफ्नो चौथाई जटा दिनुभयो, त्यसै जटासँगै गङ्गा पनि आइन्। गौतमले गङ्गाको जल सेचन गरेर गाईलाई बचाउनु भयो। त्यसपछि के कारणले यो सबै भएको हो भनेर एक दिन गौतमले चिन्तन गर्दाखेरि आफूलाई गोहत्याको झुटो आरोप लागेको पत्ता लगाए र उनी दुखी भए। उनले कलीमा ब्राह्मणहरू झुटो बोल्ने र अधोगामी हुने स्वभावका हुनेछन् भनेर भन्नुभयो समादरणीय श्रद्धालु भक्तजन। त्यसपछि शिवले यो सबै थाहा पाउनुभयो र गौतमको मुक्ति हेतु ब्राह्मणहरूको कुलमा शक्ति आदि इत्यादि भए तापनि शक्तिहरूमा अलिकति क्षीणता हुने र परमात्माको चिन्तन गरे तापनि परमात्मालाई प्राप्त गर्न कठिन भनेर यहाँनेरि बताउनुभयो। नारायण भगवानको स्वरूप ब्रह्मा विष्णु महेश्वर सर्वोच्च देवताहरूको आराधना गर्नाले सम्पूर्ण कुराहरू सबै कामनाहरू पुरा हुन्छ। त्यस कारणले गर्दा मनुष्य बुद्धि राखेर मनुष्यले भेद बुद्धि आफ्नो जीवनमा पालन गरेर भेद बुद्धिको कारणले गर्दा ईश्वर उदी द्वेष गर्नु हुँदैन, ईश्वर उदी श्रद्धा राख्नु पर्छ, ईश्वरप्रति भाव राख्नुपर्छ, ईश्वरप्रति भक्ति हुनुपर्छ भन्ने कुराको बारेमा पनि वर्णन गरिएको छ। समादरणीय श्रद्धालु भक्तजन, शिव रुद्रले विष्णुसँग सर्वपूज्य हुने वरदान माग्नु भएको कथाको बारेमा वर्णन गरिएको छ। कसरी सर्वपूज्य बन्न सकिन्छ, कसरी सफल हुन सकिन्छ भन्ने बारेमा पनि सोध्नुभयो। सबै कुरो यहाँनिर बताउनुभयो। अगाडि गएर भूमि विभाजन र वंश विस्तारको बारेमा बताउनुभयो। आग्नित र महामुनिलाई जम्बु द्वीप प्रदान गर्नुभयो। प्रियव्रतले मेधातिथिलाई साक द्वीप प्रदान गर्नुभयो। ज्योतिषमानलाई कुश द्वीप प्रदान गर्नुभयो। द्युतिमानलाई क्रौञ्च द्वीप प्रदान गर्नुभयो। बपुषमानलाई सालमली द्वीप प्रदान गर्नुभयो। हव्य द्वीप गोमदलाई प्रदान गर्नुभयो। गोमद द्वीप हव्यलाई प्रदान गर्नुभयो। पुष्कर द्वीप सवनलाई प्रदान गर्नुभयो। सवनका दुई छोराहरू भए महावीत र धातकी नाम गरेका दुई पुत्रहरूको जन्म भयो। यहाँनेरि त्यो बताइएको छ। धातकीलाई धातकी र कुमुदलाई कौमुद देश दियो, यो कुरो वर्णन गरियो। बपुष्मानका सकुश वैद्यत र जिमुत तीन छोराहरू भए, उनीहरूलाई पनि सकुश वैद्युत र जिमुत तीन देश प्रदान गरियो। द्युतिमानका सात छोराहरू भए, कुशल मनुगोष्ठ औद्य पीर बोध्य अन्धकारक मुनि र दुन्दुबी, यिनीहरूलाई क्रौञ्च द्वीप नै सात भाग टुक्राएर दियो। कुशद्वीपका ज्योतिषमानका पनि सात छोरा उद्भिज आदि इत्यादि भए, कुशद्वीपलाई नै सात टुक्रा बनाएर तिनीहरूलाई दियो। साकद्वीपका मेधातिथिका पनि शान्तमय शिशिर सुखोद नन्द शिव क्षेमक र ध्रुव छोराहरू भए, यो कुरो बताइयो। यसै गरी जम्बुद्वीपका आग्निद्रका नौ छोरा नाभिक कुम्पुरुष आदि इत्यादि भए। यसै वंशमा सतजितका सय छोराहरू भए, यिनीहरू पनि भरतवर्षका सात द्वीपका अधिपति भए, जसले चाहिँ भरत बनेर यो राज्यको नाम नै भरत भारतवर्षे भरतखण्डे भरत महामुनिले खण्ड गर्नुभयो, जसले चाहिँ सबैलाई आफ्नो आफ्नो एउटा एउटा राज्य प्राप्त गरे, यस्तो पावन कार्य गरे, ती सबैको कथाको बारेमा वर्णन गर्नुभयो। भरतजी महामुनिले पनि आफ्ना चाहिँ सन्तान सन्ततिहरूलाई राज्याभिषेक गरेर परमात्माको चिन्तन गर्नको लागि, परमात्मालाई प्राप्त गर्नको लागि भनेर समय समर्पण गरेर परमात्मालाई समय छुट्याएर ईश्वरको निमित्त समयलाई छुट्याएर अगाडि बढ्नुभयो, त्यो कुरा यहाँनेरि बताइएको छ। भन्दै जुन चाहिँ हामीले वराह पुराणको कथा सुनिरहेका छौँ, यो वराह पुराणको पावन कथालाई भने हामीले विशेष गरेर यहीँनेरि विराम गर्छौँ। अहिलेसम्म हामीलाई श्रद्धाको साथमा, भक्तिको साथमा भगवान्को स्मरण गरेर हामीलाई जस जसले साथ दिनुभयो यो पावन कार्यलाई सम्पन्न गराउनको निमित्त, भगवानको दिव्य कथा श्रवण गर्नको निमित्त, उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूलाई हृदयबाटै धेरै धेरै नमन गर्दै, हृदयबाटै प्रणाम गर्दै, हामीलाई जसले सुनिरहनु भएको छ, हामीलाई जसले स्मरण गरिरहनु भएको छ, जसले हाम्रो चाहिँ
बाणीलाई सुनेर यो पावन कार्यलाई सफल बनाउनको निमित्त यथाशक्ति सहयोग गरिरहनु भएको छ। उहाँहरू सबै सबै सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस् भन्दै आउनुहोस्। अब भने हामी आरतीमा प्रवेश गर्नेछौँ। आरती गरेपछि आजको कार्यक्रमलाई विराम हुनेछ। फेरि पुनः भोलिको कार्यक्रममा हजुरहरू सबैजना समयमै उपस्थित रहनुहोला। भक्तवत्सल भगवानको जय जय हो। चन्द्रमा मनुष्यो जात चक्षु हो सूर्य जायत श्रोता द्वायुष प्राणक्ष मुखाद निरल जायत मिली जुली आरती हरि को मिली जुली आरती हरि को कृष्ण कन्हैया को मुरली बजैया को कृष्ण कन्हैया को चीर हरैया को जुली आरती हरि को मिली जुली आरती हरि को पारी सब ठीक भांति भांति